Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. प्लान्ट एनाटोमीमा के हुन्छ भन्दाखेरि टिस्युको कुरा हुन्छ हैन, टिस्युको कुरा हुन्छ है। अब टिस्यु भनेको मतलब के हो रे? Group of टिस्यु cells. भनेको व्हाट इज टिस्यु? टिस्यु ग्रुप अफ सेल हुनु पर्यो, ठीक छ? ग्रुप अफ सेल्स हुनु पर्यो, ग्रुप अफ सेल्स। अब त्यो सेल्स कस्तो हुन्छ भन्दाखेरि सिमिलर और डिसिमिलर ओरिजिन, डिफरेंट सोर्सबाट आएको, मतलब डिसिमिलर के रे? ओरिजिन कमन हुनु पर्यो नि सर। हो, डिसिमिलर सेल्स, सिमिलर और डिसिमिलर सेल्स हुनु पर्यो, मतलब एकै प्रकारको सेल हुनु भएन, डिसिमिलर सेल्स भयो, ठीक छ? र यसको यिनीहरुको ओरिजिन के हुन्छ? ओरिजिन कमन हुनु पर्यो, मतलब सोर्स यिनीहरुको जहाँबाट सेल आउँछ तिनीहरुको कमन ओरिजिन एउटा हुनु पर्यो र यिनी परफर्म गरेको काम चाहिँ कमन हुनु पर्यो, ठीक छ? परफर्म्स कमन फंक्शन, ठीक छ? परफर्म्स कमन फंक्शन है, कमन फंक्शन चाहिँ परफर्म गर्नु पर्यो, ठीक छ? यति कुरा सेटिस्फाई गर्यो भने दैट इज अ टिस्यु, ठीक छ? यो तीनटा पॉइंट सेटिस्फाई गर्यो भने ग्रुप अफ सेल्स त्यो सिमिलर और डिसिमिलर सेल्स हुनु पर्यो। सिमिलर भनेको एकै नासको सेल, वा डिसिमिलर भनेको जस्तै जाइलममा के हुन्छ? जाइलम पेरेन्काइमा हुन्छ, भेसल्स हुन्छ, ट्र्याकेट्स हुन्छ हैन? तर यिनीहरुको शेप र यिनीहरुको सबैको सेल्सको क्यारेक्टर डिफरेन्ट छ कि छैन? हो, त्यस्तै डिसिमिलर सेल्स हुनु पर्यो, मतलब एउटा सेल नभएर डिफरेन्ट सेल पनि हुनु पर्यो, ठीक छ? कमन ओरिजिन मतलब एउटै ओरिजिनबाट आउनु पर्यो र परफर्म्स अ कमन फंक्शन, यसले एउटै काम गर्नु पर्यो, ठीक छ? त्यसलाई चाहिँ टिस्यु भनिन्छ, ठीक छ? अब टिस्यु, फादर अफ टिस्युको कुरा गर्दाखेरि व्हाट इज फादर अफ प्लान्ट एनाटोमी? फादर अफ प्लान्ट एनाटोमी को भइदिन्छ? एनग्रीव। ओके, फादर अफ प्लान्ट एनाटोमी एनग्रीव भयो है। एनग्रीव मतलब, ठीक छ? अनि फादर अफ मोडर्न प्लान्ट एनाटोमी नाजेली है। फादर अफ प्लान्ट मोडर्न प्लान्ट एनाटोमी है। मोडर्न प्लान्ट एनाटोमी, ठीक छ? फादर अफ मोडर्न प्लान्ट एनाटोमी भन्यो भने के भयो रे? नाजेली हुन्छ है, नाजेली, ठीक छ? बुझिरहेछौ? ल, त्यस्तै अब टिस्युको कुरा गर्दाखेरि, ठीक छ? अब टिस्यु कस्तो हुन्छ भन्दाखेरि कस्तो भयो रे? अब जस्तै टिस्यु छ है, टिस्यु छ, ठीक छ? अब यो टिस्यु कसरी डिवाइड भएको छ भने हैन, टिस्यु कसरी डिवाइड भएको छ भने जस्तै एउटा मेरिस्टेमेटिक टिस्यु छ, कुन टिस्यु छ? मेरिस्टेमेटिक टिस्यु, ठीक छ? मेरिस्टेमेटिक टिस्यु छ, ठीक छ? मेरिस्टेमेटिक टिस्यु छ। त्यस्तै अब आयो कि एउटा कुन? पर्मानेन्ट टिस्यु, ठीक छ? पर्मानेन्ट टिस्यु, ठीक छ? पर्मानेन्ट टिस्यु है। र त्यस्तै एउटा स्पेशलाइज्ड टिस्यु आउँछ है, स्पेशल टिस्यु, और यसलाई के पनि भनिन्छ रे? के भनिन्छ? सेक्रेटरी टिस्यु है। मतलब केही कुराहरु चाहिँ सेक्रेट गर्न खालको टिस्युहरु हुन्छ है प्लान्ट्स बडीमा, ठीक छ? ल यो पर्मानेन्ट टिस्युलाई पनि अब हैन, पर्मानेन्ट टिस्युलाई पनि यसले सिम्पल पर्मानेन्ट भनिन्छ। सिम्पल पर्मानेन्ट भनेको मतलब एउटै सेलले बन्न पर्मानेन्ट टिस्यु, ठीक छ? सिम्पल पर्मानेन्ट भन्यो भने एउटै सेल है, एउटै टाइप्स अफ सेल है, सिमिलर सेल्स, सिमी भन्न सक्छौ है।
सिम्पल पर्मानेन्ट र आउँछ के कम्प्लेक्स पर्मानेन्ट है कम्प्लेक्स पर्मानेन्ट है कम्प्लेक्स पर्मानेन्ट टिस्युहरुको डिभिजन यस्तो भछ अब सिम्पल पर्मानेन्टमा कुरा गर्यो भने के आउँछ पेरेन्काइमा हैन पेरेन्काइमा आयो हैन क्लोरेन्काइमा आयो कोलेन्काइमा ठीक छ अनि स्क्लेरेन्काइमा आयो ठीक छ अब यो कम्प्लेक्स टिस्युको कुरा गर्दाखेरि यसमा जाइलमहरु आयो हैन जाइलम एन्ड फ्लोएम फ्लोएम ठीक छ हो टिस्यु यस्तै चाहिँ डिभिजन भएको छ है ठीक छ ल फर्स्टमा कुरा गर्ने हामीहरु मेरिस्टेमेटिक टिस्युको मतलब के हुन्छ भन्दाखेरि के हुन्छ भन त मेरिस्टेमेटिक टिस्युको capacity of division मेरिस्टेमेटिक टिस्युको मतलब के हुन्छ पहिला यो भन त मेरिस्टेमेटिकको टिस्युको मतलब थाहा छ के हुन्छ यो कसले दिए थियो नाजेलीले है नाजेलीले दिए थियो ठीक छ नाजेलीले दिए थियो ठीक छ गिवन बाइ नाजेली ठीक छ यो चाहिँ अब हेर त यहाँ टिस्यु मेरिस्टेमेटिक टिस्यु छ मेरिस्टेमेटिक टिस्युको क्यारेक्टर के हुन्छ भन्दाखेरि यो चाहिँ सिमिलर सेल्सबाट बनेको हुन्छ सिमिलर र सेल मस्ट डिभिजन भइराछ रिटेन द पावर अफ डिभिजन वा इन द कन्टिन्युअस स्टेट अफ डिभिजन ठीक छ यो डिभिजन कि मेच्युर्ड भइसकेपछि कि फेरि हैन फेरि डिडिफरेन्सिएसन भएर पावर ल्याउँछ हैन डिभाइड हुन पावर योसँग आउँछ कि पहिलादेखि नै डिभाइड भइरहेको हुन्छ ठीक छ पहिलादेखि नै डिभाइड भइरहेको छ सो द सेल्स मस्ट बी के सिमिलर हुनु पर्यो एकै नासको सेल हुन्छ अनि सेल्स के हुन्छ डिभाइड भइरहेछ भने त के हुन्छ इमेच्युर्ड छ हैन डिभाइडिङ सेल्सहरु के हुन्छ रे इमेच्युर्ड सेल्स हुन्छ ठीक छ इमेच्युर्ड सेल्स अनि डिभाइडिङ सेल्स छ भने दैट मस्ट बी लिभिङ हुनै पर्यो हैन अनि के छ रिटेन के गर्छ रे ले रिटेन्स लिभिङ हुनु पर्यो हैन अनि लिभिङ छ जुन सेल्स लिभिङ हुन्छ नि त्यसमा खासै थिन वाल हुन्छ है थिन वाल ठीक छ जुन सेल्स लिभिङ हुन्छ त्यसमा थिन वाल हुन्छ ठीक छ जस्तै स्क्लेरेन्काइमामा के हुन्छ लिग्निन चाहिँ डिपोजिट भइदिन्छ अनि सेल यो डेथ भइहाल्छ हैन अनि थिक वाल हुन्छ के त्यस्तै जुन सेल लिभिङ हुन्छ त्यो चाहिँ मोस्टली थिन वाल हुन्छ है थिन वाल एक्सेप्सन छ एक्सेप्सन म भन्छु ठीक छ अब मेरिस्टेमेटिक टिस्युको कुरा गर्दाखेरि रिटेन्स के पावर अफ डिभिजन ठीक छ पावर अफ डिभिजन रिटेन गर्छ अथवा इन स्टेट अफ डिभिजन इन पहिलादेखि नै डिभिजनको स्टेटमा छ ठीक छ पहिलादेखि नै डिभिजनको स्टेटमा छ ठीक छ अब यसमा अरुको कुरा गर्दाखेरि एबन्डेन्ट साइटोप्लाज्म हुन्छ एबन्डेन्ट साइटोप्लाज्म ठीक छ एबन्डेन्ट साइटोप्लाज्म हुन्छ त्यसपछि इंट्रासेलुलर स्पेस हुँदैन इंट्रासेलुलर स्पेसको मतलब यो सेल्स भयो र यो सेल्स भयो यो सेल्सहरु एकदम आपसमा एकदम टच भएर बसेको हुन्छ इंट्रासेलुलर स्पेसको मतलब यो सेल्स भयो ठीक छ दिस स्पेस इज नोन एज इंट्रासेलुलर स्पेस ठीक छ सेलसँग के हुँदैन रे इंट्रासेलुलर स्पेस हुँदैन नो इंट्रासेलुलर स्पेस है नो इंट्रासेलुलर स्पेस छैन सेलसँग ठीक छ बुझिरहेछौ ठीक छ अब सेल्सहरु त डिभाइडिङ छ सेल्सहरु डिभाइडिङ छ कि नै सेल्सहरु जुन डिभाइडिङ हुन्छ नि त्यसमा बढी काम के लाग्ने हो न्यूक्लियस काम लाग्छ हैन न्यूक्लियस काम लाग्छ बाकीको सेल अर्गेनेल के भइदिन्छ अलि इनएक्टिभ भइदिन्छ मतलब सानो साइजमा भइदिन्छ वा डिजोल्भ भइहाल्छ वा इनएक्टिभ भइहाल्छ ठीक छ डिभाइडिङ सेल्सहरुमा के भइदिन्छ रे अरु सेल्स अर्गेनलहरु जस्तै इन्डोप्लाज्मिक रेटिकुलम हैन गोल्गी बडीजहरु हैन राइबोसोम्सहरु यो छिटै देखा पर्दैन है जबसम्म अलि डिभाइड भएर अलि ठुलो हुँदैन मेच्युर तर्फ जादैन तबसम्म के हुँदैन रे यो सेल अर्गेनलहरु हेल्दैन ठीक छ अब त्यस्तै
सेल्सको अब साइजको बारेमा कुरा गर्छौ भने हैन, सेल्सको शेप र साइजको बारेमा कुरा गर्छौ भने यो मेरिस्टेमेटिक टिस्युको सेल नि डिफ्रेन्ट शेपको हुन्छ है, ओभल हुन्छ, स्फेरिकल हुन्छ, राउन्ड हुन्छ, रेक्टेंगुलर हुन्छ हैन, डिफ्रेन्ट शेपको हुन्छ। तर साइजको कुरा गर्दाखेरि इट इज आइसोडायमेट्रिक। ठीक छ, आइसो मतलब सेम, आइसो डायमेट्रिक। अनि डायमेट्रिक भनेको डायमिटर, सेम डायमिटरको मतलब अफ इक्वल साइज, अलमोस्ट अफ इक्वल साइज है, अलमोस्ट अफ इक्वल साइजको हुन्छ। ठीक छ, बुझ्यो यति? यस सर। ठीक छ, मेरिस्टेमेटिक टिस्युमा पोइन्ट्स बुझ्यो यति? ल यति पोइन्ट्स बुझ्यो भने मेरिस्टेमेटिक टिस्युलाई बुझ्छौ है। मेरिस्टेमेटिक अब टाइप्सको कुरा गर्दाखेरि टाइप्स अफ मेरिस्टेमेटिक टिस्युको कुरा गर्दाखेरि अब टाइप्स कस्तो छुट्याएको छ भने इट टाइप्स अन द बेसिस अफ ठीक छ। अब मेरिस्टेमेटिक टिस्यु थाहा छ कहाँ कहाँ पाउँछ, अब डिभाइडिङ सेल्सहरू कहाँ कहाँ हुन्छ, जस्तै रुट एपेक्समा हैन, रुट एपेक्समा हुन्छ। डिभाइडिङ सेल्सहरू कहाँ कहाँ हुन्छ, जरा बढ्छ नि हो रुट एपेक्स, सुट एपेक्समा कमनली पाउने हो हैन, अरू ठाउँमा पनि पाउँछ म भन्छु, जस्तै नोट्सहरूमा पाउँछ हैन, इन्टरकेलरी नोट्स। जस्तै यो बाँस एरिया छ, बाँसमा यहाँ के हुन्छ, इन्टरनल भित्रदेखि एउटादेखि उखु बाँसहरूमा हेरेको छ नि, यो नोट्स हो। ठीक छ, यो एउटालाई नोट्स भनिन्छ। अब यो नोट्सको बेसमा चाहिँ के हुन्छ भन्दाखेरि यो बेसको जस्ट माथि यो दिस इज द ग्रोइङ पार्ट, यो चाहिँ ग्रोइङ पार्ट हो, यहाँ पनि हुन्छ है, मतलब सेल्स डिभाइड भएर ग्रो हुने ठाउँमा, ग्रो हुने ठाउँमा चाहिँ मेनली मेरिस्टेमेटिक टिस्युहरू पाउँछ। ठीक छ, अब क्लासिफिकेसनको कुरा गर्दाखेरि क्लासिफिकेसनको कुरा गरौँ है, के को बेसिसमा पहिला, बेस्ड अन पोजिसन है, बेस्ड अन पोजिसन इन प्लान्ट बडी। प्लान्ट बडीमा यिनीहरूको पोजिसनको आधारमा यसलाई चाहिँ केमा डिभाइड गरेको छ रे, तीनटामा है। पहिला एपिकल मेरिस्टेम, ठीक छ। एपिकल मेरिस्टेम हेर त नामै काफी छ, एपिकल मेरिस्टेम भनेको एपिसेसमा पाउने है, रुट एपेक्स सुट एपेक्सतिर पाउने हो। ठीक छ, अब यो चाहिँ के हुन्छ, अकर्स एट एपिसेस है, एपिसेसमा पाउने भयो। ठीक छ, अब त्यस्तै डिफ्रेन्सिएट इन्टु के हुन्छ रे, यो चाहिँ अब मेच्युर्ड भएर के भइदिन्छ, प्राइमरी टिस्यु भइदिन्छ। के भयो रे, मेच्युर्ड भएर के भइदिन्छ, प्राइमरी टिस्यु है, प्राइमरी टिस्यु। ठीक छ, यो मेच्युर्ड भएर के हुन्छ रे, प्राइमरी टिस्यु भइदिन्छ। ठीक छ, बोल्न रे, हेलो सर। हेलो, ठीक छ सर, बुझिरहेको छौ? यस सर। ल एपिकल एपिसेसमा पाउने भयो। ठीक छ, एपिसेसमा पाइसकेपछि डिफ्रेन्सिएट केमा हुन्छ, डिफ्रेन्सिएट इन्टु प्राइमरी टिस्यु है, प्राइमरी टिस्युमा चाहिँ डिफ्रेन्सिएट हुन्छ है, यो मेच्युर्ड भएर डिफ्रेन्सिएट प्राइमरी टिस्युमा हुन्छ। यसले के गर्छ भन्दाखेरि जस्तै हेर न, यो सपोज प्लान्ट भयो भने यहाँ चाहिँ डिभिजन भइरहेछ, डिभिजन हुँदै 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 के भइरहेछ, यहाँसम्म पुग्छ हैन, अनि यसले के गर्यो, लेन्थ बढायो हैन, प्लान्टको के भयो रे, हाइट वा लेन्थ बढायो, लेन्थ बढाइरहेछ कि नै, इट कजेस के गर्यो रे, इन्क्रिज इन लेन्थ है, लेन्थ बढायो। ठीक छ, लेन्थ बढाउने काम गर्छ। ठीक छ, अब यो कहाँ कहाँ हुन्छ भन्दाखेरि यति कुरा बुझिराख है, यो कहाँ कहाँ हुन्छ भन्दाखेरि कहाँ कहाँ हुन्छ भन त, एक्जिलरी बर्ड्समा, टर्मिनल बर्ड्समा हैन, एक्जिलरी बर्ड्समा र टर्मिनल बर्ड्समा हुन्छ हैन। अब यो एपिसिस, अब एपिसिसको कुरा गर्छु, एपिक्समा हुन्छ हैन, एपेक्समा हुन्छ। यो कहाँ कहाँ भयो रे, एक्जिलरी बर्ड्स हैन, एक्जिलरी बर्ड्स हैन, एक्जाइल अफ लिप्समाहरू हुन्छ। एक्जिलरी बर्ड्स कहाँ हुन्छ, एक्जिलरी बर्ड्स एन्ड टर्मिनल बर्ड्स है, टर्मिनल बर्ड्स यो बर्ड्सहरुमा हुन्छ है,
बर्ड्सहरुमा ठीक छ बुझिरहेछौ बर्ड्स बुझ्छौ तिमीहरु जस्तै प्लान्ट भयो प्लान्टमा हाँगा आउँछ नि अनि यहाँबाट कुनै यहाँको जुन सेल्सहरु छ नि यो दिस आर बर्ड्स है बर्ड्स भनिन्छ त्यसलाई ठीक छ बुझ्यो हजुर बुझ्यो नोटमा के भन्छौ भने ग्रास जुन छ नि ग्रासमा के हुँदैन रे ग्रासमा चाहिँ एपिकल मेरिस्टेम हुँदैन जस्तै तिमीहरु ग्रासलाई हेरेछौ नि ग्रासलाई यो माथिबाट काट्दियो भने हैन माथिबाट काटिन्छ भने यो यसको पनि साइज इन्क्रिज लेन्थ इन्क्रिज भइरहेको नै हुन्छ त एपिकल त्यहाँ ग्रासमा के हुन्छ भन्दाखेरि त्यहाँ एपिकल मेरिस्टेमबाट चाहिँ त्यसको लेन्थ इन्क्रिज हुँदैन त्यहाँ चाहिँ के हुन्छ रे इंटरकेलरी मेरिस्टेमबाट हुन्छ इंटरकेलरी मेरिस्टेम म भन्छु हैन नोट लेखिराख इंटरकेलरी मेरिस्टेमबाट मतलब grasses do not have apical meristem यिनीहरु ग्रासेस सँग एपिकल मेरिस्टेम हुँदैन यो चाहिँ लेन्थ यसको केबाट बढ्छ रे लेन्थ केबाट बढ्छ के भने मैले they grow by intercalary meristem intercalary मेरिस्टेम इंटरकेलरी मेरिस्टेमबाट यिनीहरुको हाइट बढ्छ है ग्रासेसहरुको ठीक छ जस्तै ग्रासेस तिमीहरु हेरेछौ नि घरमा तिमीहरुको वरिपरि ग्रास रुपया हुन्छ भने त्यसको टुप्पो चुचो तिरको चाहिँ काटिन्छ के तै पनि यिनीहरुको हाइट बढ्छ त्यो चाहिँ के को फंक्सनले बढ्छ भन्दाखेरि इंटरकेलरी मेरिस्टेमको फंक्सनले बढ्छ ठीक छ हजुर बुझिरहेछौ बुझेन रे बुझ्यो ओके अब त्यस्तै थर्ड सेकेन्डमा आयो के एउटा त भयो के भयो एउटा भयो एपिकल मेरिस्टेम त्यसै अब सेकेन्ड नम्बरको कुरा गर्छु भने दैट इज लेटरल मेरिस्टेम है लेटरल मेरिस्टेम भनिन्छ है यसलाई अरु के पनि भनिन्छ रे रेडियल मेरिस्टेम पनि भनिन्छ रेडियल है रेडियल भनेको रेडियल मेरिस्टेम भनिन्छ है ठीक छ अब यो कसरी बन्छ भन्दाखेरि यसको क्यारेक्टर म भनिदिन्छु ठीक छ arranged parallel to the side of organ of the plant ठीक छ कसरी बसेको हुन्छ रे arranged parallel है parallel बसेको हुन्छ कसको parallel to the sides of organ है organ of plant है plant ठीक छ ल त्यस्तै यसको काम चाहिँ के हो भन्दाखेरि काम के हुन्छ भन्दाखेरि यो डिफरेन्शिएट इन्टु सेकेन्डरी टिस्युमा चाहिँ यो डिफरेन्शिएट हुन्छ है केमा डिफरेन्शिएट हुन्छ प्राइमरी टिस्यु र सेकेन्डरी टिस्युको मतलब अहिले बुझ्दैनौ म भन्छु है अगाडितिर छ अर्को ओरिजिन अन द बेसिस अफ ओरिजिनको क्लासिफिकेसनमा आउँछ ठीक छ यो डिफरेन्शिएट केमा हुन्छ हेर त यहाँ एपिकल मेरिस्टेम केमा डिफरेन्शिएट भइरा थियो प्राइमरी टिस्युमा है तर लेटरल मेरिस्टेम चाहिँ केमा डिफरेन्शिएट हुन्छ सेकेन्डरी डिफरेन्शिएट इन्टु सेकेन्डरी है हो सेकेन्डरी टिस्युमा चाहिँ डिफरेन्शिएट हुन्छ है सेकेन्डरी टिस्युमा अब लेटरल मेरिस्टेमको काम के होला भन त काम यसको के हुन्छ भन्दाखेरि कजेस के कज गर्छ रे कजेस इन्क्रिज इन वाइड्थ अफ प्लान्ट है वाइड्थ अफ प्लान्ट बडी प्लान्ट organs or body है प्लान्ट अर्गन वाइड्थ को भनेको के हो रे मतलब रेडियस है हेर न रेडियल भनिराछु रेडियल मेरिस्टेम हैन रेडियल मेरिस्टेम भनिराछु अनि यसले प्लान्ट को रेडियस हेर त एउटा लेन्थ बढाउने काम गर्यो जस्तै सपोज दिस इज प्लान्ट बडी त एपिकल मेरिस्टेम यहाँ हुन्छ भने यसले चाहिँ लेन्थ बढाउने काम गर्छ तर लेटरल मेरिस्टेम यतातिर हुन्छ के इट इज
एरेन्ज प्यारलल थ्रु द साइड्स अफ यो अर्गेन यसमा होला हैन यो पार्टमा त यो साइड्समा हुन्छ के त्यसको प्यारलली अरेन्ज भएको हुन्छ अब यो चाहिँ अब यतातिर यसको फंक्सन हुन्छ हैन यतातिर भयो भने यसको होल डायमिटर चाहिँ के हुन्छ रे पहिला यति थियो अब बढेर चाहिँ यति भइदियो त यसले के गरिरहेछ भने रेडियस बढाइरहेछ रेडियसलाई अर्को पनि के भनिन्छ रे गर्थ पनि भनिन्छ है के बढाउँछ रे रेडियस बढाउँछ है ठीक छ रेडियस अर्को पनि के भनिन्छ रे गर्थ भनिन्छ है गर्थको मतलब रेडियस नै हुन्छ है विड्थ बढाउँछ हैन विड्थ बढायो लेन्थ यस्तो र विड्थ यस्तो है यस्तो बढाउने काम चाहिँ कसले गर्यो लेटरल मेरिस्टेम यस्तो बढाउने काम चाहिँ एपिकल मेरिस्टेम अब इन्टरक्यालरी मेरिस्टेमको काम के होला त्यस्तो भयो अब यो पाउँछ कहाँ भन्दाखेरि यसको लोकेसनको कुरा गर्छु भने कहाँ पाउँछ रे फेसिकुलर क्याम्बियम कर क्याम्बियम हैन के फेसिकुलर क्याम्बियम और भेस्कुलर क्याम्बियम पनि भनिन्छ है फेसिकुलर क्याम्बियम है फेसिकुलर क्याम्बियम यसलाई भेस्कुलर पनि भनिन्छ है भेस्कुलर क्याम्बियम ठीक छ एन्ड कर क्याम्बियम र यसलाई के पनि भनिन्छ रे यसलाई के भनिन्छ भन त थाहा छ कसैलाई फेलोजेन है फेलोजेन पनि भनिन्छ ठीक छ ल त्यस्तै अर्कोमा आउँछ के रे अर्कोमा थर्ड नम्बरमा आउँछ इन्टरक्यालरी मेरिस्टेम है इन्टरक्यालरी हेर त इन्टरक्यालरी यसको मतलब दुईटा क्यालिक्सको बीचमा पाउनु पर्ने हैन इन्ट्रा हैन इन्ट्रा हुन्छ नि मेरिस्टेम त्यस्तै इन्टरक्यालरी मेरिस्टेम यसको मतलब दुईटा क्यालरी मेरिस्टेमको बीचमा हुनु पर्यो केहीको बीचमा हुनु पर्यो इन्टर भनिरहेछ हैन इन्टरक्यालरी मेरिस्टेम भइरहेछ भने के दुईटा बीचको चाहिँ पार्ट हो यो अब के को बीचको पार्ट हो भन्दाखेरि मैच्योर और परमानेंट टिश्यू ठीक छ यो अकर्सिन कहाँ रे बिट्विन मैच्योर और परमानेंट टिश्यू है परमानेंट टिश्यू को बीचमा यो पाउँछ है यो दुईटा परमानेंट टिश्यू को बीचमा पाउनलाई यसलाई त्यही भएर के भन्यो रे के भन्यो इन्टरक्यालरी मेरिस्टेम भन्यो ठीक छ ल ठीक छ बुझिरहेछौ यो पनि के गर्छ रे फर्म्स के गर्छ फर्म्स प्राइमरी टिश्यू बनाउँछ है प्राइमरी यसले पनि चाहिँ प्राइमरी टिश्यू बनाउँछ है यसको सेल्सहरुले मैच्योर भएर चाहिँ के बनाउँछ प्राइमरी टिश्यू बनाउँछ ठीक छ यो कहाँबाट डिराइभ्ड हुन्छ भन्दाखेरि इट हैज बीन डिराइभ्ड फ्रम एपिकल मेरिस्टेम ठीक छ जस्तै हेर न सपोज यो प्लान्ट बडी छ हैन अब यो सुट छ यो रूट छ भने यसमा चाहिँ के पाउने भयो यसमा चाहिँ पाउने भयो एपिकल मेरिस्टेम अब यो एपिकल मेरिस्टेम के भइदिन्छ हैन यो एपिकल मेरिस्टेम के भइदिन्छ अब बढेर चाहिँ अब डिभाइडिङ सेल्सहरु कहाँ आयो यहाँ आयो भने एपिकल मेरिस्टेम यो भयो ठीक छ अब यहाँको सेल्सहरु डिभाइडिङ थियो अब के भइदिन्छ मैच्योर्ड भइदिन्छ अब मैच्योर्ड भएर जान्छ भने यो पार्ट चाहिँ कहाँ के भइदिन्छ इन्टरक्यालरी मेरिस्टेम भइदिन्छ भनेको मतलब यो केबाट डिराइभ भयो प्रिभियसली के थियो एपिकल मेरिस्टेम थियो अब त्यही सेल्स डिभाइड लेन्थ बढ्यो अनि बाँकी रहेको यहाँ जुन टिश्यू अब आउँछ त्यो इन्टरक्यालरी मेरिस्टेम दिन्छ हैन परमानेन्ट टिश्यू के दिन्छ रे बिट्विन परमानेंट टिश्यू दिन्छ हैन अकर्सिङ बिट्विन परमानेंट टिश्यू ठीक छ बुझिराछौ सो इट इज डिराइभ्ड फ्रम अनि यहाँ त लेटरल मेरिस्टेम छदैछ हैन यतातिर लेटरल मेरिस्टेम फेरि यो सेल मैच्योर भएर फेरि यता पनि लेटरल मेरिस्टेम आउँछ हैन अनि बिस्तारै यसको पनि अब
गर्थ वा डायमिटर इन्क्रिज हुन्छ ठीक छ यस्तो यो के प्लान्ट एनाटोमी ग्रोथ हुने प्लान्टको ठीक छ बुझिराछौ डिराइभ फ्रम केबाट डिराइभ भयो रे एपिकल मेरिस्टेम एपिकल मेरिस्टेमबाट है एपिकल मेरिस्टेम उस्मिता हजुर सर बुझिराछौ हजुर ल यो के को काम गर्छ भने यो पनि इन्क्रिज इन लेन्थको काम गरिराछ लेन्थको काम इन्क्रिज गराउन केमा गर्यो रे एउटा ग्रासेसहरुमा गर्यो हैन ग्रासेसहरुमा गर्यो ठीक छ यस के यो पनि के गर्छ रे इन्क्रिज है इन्क्रिज इन लेन्थ ठीक छ इन्क्रिज इन लेन्थको पनि काम गर्छ अब यो पाउँछ कहाँ भन्दाखेरि अकर सेट कहाँ पाउँछ बेस अफ इन्टरनोड्स इन्टरनोड्स भनेको भनेको थिएँ नि मैले जस्तै बाँस हेर्छौ भने वा उखु हेर्छौ भने त्यहाँ के हुन्छ यहाँ हार्ड सब्स्टान्स हुन्छ हैन यहाँ अनि यो चाहिँ नोड्स हो हैन दिज आर नोड्स है को बोलिरहेको छ भाइ म्युट गर म्युट योरसेल्फ पढ्न मन छैन भने म्युट योरसेल्फ यो चाहिँ नोड्स हो हैन नोड्स हो अनि यसपछि यो चाहिँ जुन एरिया छ नि यो भन्दा तल यो दिज आर इन्टरनोड्स है दुईटा बीचको नोड्स मा पाइरा छ भने सो भएर इन्टर है इन्टर भन्यो अनि नोड्स दुईटा बीचको पार्टमा पायो भने सो दिस हैज बीन कॉल्ड एज इन्टरनोड्स है इन्टर भनेको दुईटा बीचको है नोड्स दुईटा नोड्सको बीचमा पायो भने सो दिस एरिया आर नोन एज इन्टरनोड्स त्यस्तै इन्टरकेलरी भन्यो हैन दुईटा मेच्युर्ड र पर्मानेन्ट टिस्युको बीचमा पाउनेलाई चाहिँ बुझ्यो सेट अब कहाँ कस भरिरहेछ भने एट द बेस अफ इन्टरनोड्स ठीक छ एट द बेस अफ इन्टरनोड्स त्यस्तै लिफ सीथ अफ ग्रासमा हुनु पर्यो हैन ग्रासेस ठीक छ अरु मोनोकट्स सिम्पली यो मोनोकट्स है मोनोकट्स सिम्पली मोनोकट्स अरु मोनोकट्समा पनि हुन सक्छ ठीक छ अब त्यस्तै बुझ्यो अब जस्तै के भइदिन्छ अब सपोज यो ग्रासेसहरुमा के भइदिन्छ रे आयो कुनै घोडा आयो कुनै हर्बिभोरस आयो र ग्रासको चाहिँ टुप्पो खाइदिने हो हैन अब टुप्पो खाइदिए पनि ग्रास ग्रो भइराखेको हुन्छ किनभने त्यसमा ग्रासमा चाहिँ एपिकल मेरिस्टेमले ग्रोथ हुँदैन त्यसको लेन्थ त्यसको के हुन्छ इन्टरकेलरी मेरिस्टेमले ग्रोथ भएको हुन्छ त्यसैले भन्छ है ठीक छ अब अरु कहाँ पाउँछ बेसेस अफ लिफमा पनि पाउँछ ठीक छ बेसेस अफ लिव्स ठीक छ बुझ्यो यति ल यति बुझ्छौ भने तिमीहरु एपिकल लेटरल र इन्टरकेलरी मेरिस्टेमको बारेमा बुझ्छौ ठीक छ अब एक्सक्यूज मी यो सर चाहिँ बेसको बेसमा भन त भाइ सर फ्ल्याङ्क जोन भनेको के हो फ्ल्याङ्क जोन या फिर फ्ल्याङ्क जोन जेडो यानी फ्ल्याङ्क जोन यस सर कहाँ पढ्यो भाइ फ्ल्याङ्क जोन सर यो मेरो स्ट्रिममै दिइरहेको छ सर मेरो स्ट्रिममै दिएको हो फ्ल्याङ्क Epical- जोन हजुर सर एपिकल मेरिस्टेममा दिएछ डाइरेक्ट मेरो स्ट्रिम भनेर बुकमा दिइरहेको छ सर फिगरमा के मात्र स्पेलिङ भन्यो FLAN के FLANK फ्ल्याङ्क जोन हजुर सर FLANK फ्ल्याङ्क जोन भनिरहेछौ हैन फ्ल्याङ्क जोनको मतलब के हुन्छ फिगरमा मेन्सन भएको छ त्यो लिप भन्दा अलि मुनि त्यो सो गरिरहेछ फ्ल्याङ्क जोनको मतलब रिज्ड एरिया हुन्छ नि जस्तै फ्ल्याङ्क तिमीहरुलाई कसरी बुझाउँ म
एकछिन है पख जस्तै हेर न यो प्लान्ट बडी छ सपोज यो प्लान्ट बडी भयो नि अब यो प्लान्ट बडी भयो नि अनि यो जुन माथिको जुन पार्ट हुन्छ नि यो दिस हैन एकदम चुच्चोको पार्ट भाइ यो यसलाई चाहिँ फ्ल्याङ्क बडी भनिन्छ के फ्ल्याङ्क जोन भनिन्छ के यसलाई फ्ल्याङ्क जोन किन भन्यो भन्दाखेरि यसमा चाहिँ स्मल सेल्स हुन्छ एकदम स्मल सेल्स मेरिस्टेमेटिक सेल्स त स्मल नै हुन्छ तर यसमा स्मल सेल्स हुन्छ अनि एबन्डेन्ट साइटोप्लाज्म हुन्छ साइटोप्लाज्म भनेको प्रोटोप्लाज्म भन्दा नि बेस्ट हुन्छ किनभने न्युक्लिएटेड सेल्स हुन्छ हैन बुझिरहेछौ अनि यो सबभन्दा एपेक्समा पाउने हो के सबभन्दा एपेक्समा पाउने हो बुझ्यो भाइ यस सर तर फिगरमा सर त्यो लिप छ नि फिगर लिप यही भन्दा दिएछ के दिएछ फिगर लिप भन्दा अलि मुनि सो गरिरहेछ लिफ भन्दा अलि मुनि जस्तै यो लिफ भयो सर नोड हुन्छ यो नि लिफ भयो हैन अनि नोड यहाँ सो गरिरहेछ कि यहाँ सो गरिरहेछ सर नोड भन् यहाँ सो गरिरहेछ सर नोड हुन्छ नि नोड भन्दा अलि मुनितिर क्या नोड भन्दा यहाँ ए सर त्यो भन्दा अलि मुनि जस्ट बिलो यहाँ यस सर लिफमा खोइ थाहा भएन भाइ सुट एपेक्समा चाहिँ यही हुन्छ है म हेर्छु है एकचोटि हेरेर भन्छु ओके सर। तिमीहरूलाई ओके सर ठिक छ ओके फ्ल्याङ्क जोन फ्ल्याङ्क जोन भनेको मतलब तिमीहरूलाई अब एकचोटि गुगल हेर न भाइ बुझेन भने मलाई भन है म हेरिदिन्छु ठिक छ ओके सर ल यो अन द बेसिस अफ पोजिसन अफ प्लान्ट बडी भयो ठिक छ अब त्यस्तै अन द बेसिस अफ ओरिजिनको कुरा गर्दाखेरि यो पोजिसनको रूपमा चाहिँ के गरे रे अन द बेसिस अफ पोजिसनको रूपमा के डिभाइड भयो रे मेरिस्टेम एपिकल मेरिस्टेम हैन एपिकल लेटरल एन्ड इंटरक्यालरी इंटरक्यालरी on the basis of के पोजिसन अब on the basis of के को भर मारे अब on the basis of ओरिजिन को फर्म गर्ने है यिनीहरुको ओरिजिन चाहिँ कसरी कसरी भयो ठीक छ अब ओरिजिन को कुरा गर्दाखेरि के पढ्ने रे हामीहरु ओरिजिन को कुरा गर्छौ भने ओरिजिनमा के आउँछ कुन याद छ है प्रोमेरिस्टेम को मतलब मेरिस्टेम भन्दा नि पहिलाको है प्रो भनिरा छ है प्रोमेरिस्टेम हेर मेरिस्टेम भन्दा पहिलाको जुन सेल थियो त्यो चाहिँ अब त्यसको कुरा गरौँ है प्रोमेरिस्टेम है मेरिस्टेम चाहिँ बन्ने हो तर कति मेरिस्टेम अहिले बनिसकेको छैन है ठीक छ प्रोमेरिस्टेम को मतलब बुझ्यो यस सर प्रोमेरिस्टेम को मतलब के भइदियो भन्दाखेरि हो ग्रुप अफ मेरिस्टेमेटिक सेल इन इम्ब्रियोमा छ है अहिले प्रोमेरिस्टेम र इम्ब्रियोमा चाहिँ अब अर्गेनल्सहरु खासै डिफरेन्शिएट हुँदैन हैन यो चाहिँ इम्ब्रियोमा छ है अब त्यही सेल अब प्रोमेरिस्टेम मेच्युर भएर के दिन्छ मेरिस्टेम प्राइमरी मेरिस्टेम दिन्छ बुझ्यो प्राइमरी मेरिस्टेम दिन्छ ठीक छ बुझिरहेछौ अर्लिएस्ट स्टेज अफ ग्रोइङ अर्गन भनिरहेछ मतलब ग्रुप अफ मेरिस्टेमेटिक सेल्स इन इम्ब्रियोमा छ है यो सेल्सहरु EMBRYO इम्ब्रियो है और
कहाँ रे सिडलिङ्स है सिडलिङ्समा छ ठीक छ सिडलिङ्समा छ ठीक छ यसलाई चाहिँ के भन्यो रे प्रोमेरिस्टेम भन्यो ठीक छ अब यही डिभाइड भएर चाहिँ के भइदिन्छ के हुन्छ डिभाइड भएर चाहिँ प्राइमरी मेरिस्टेम दिन्छ गिभ्स राइज टु प्राइमरी मेरिस्टेम दिन्छ है मेरिस्टेम ठीक छ बुझ्यो ल त्यस्तै अब प्राइमरी मेरिस्टेम त पहिला थियो प्रोमेरिस्टेम थियो अब के बन्यो रे प्राइमरी मेरिस्टेम भयो हैन मेच्युर भएर त्यही भएर अब के पर्ने प्राइमरी मेरिस्टेम है अब प्राइमरी मेरिस्टेममा अब के भयो रे यो चाहिँ अब पहिलो पॉइंट के लेख्न सक्छु इट डिराइभ फ्रम केबाट डिराइभ भयो रे प्रोमेरिस्टेम हैन केबाट डिराइभ भयो प्रोमेरिस्टेम हैन डिराइभ फ्रम प्रोमेरिस्टेम फर्स्ट पॉइंट के भइदियो भन्न रे केही प्रोमेरिस्टेम है प्रोमेरिस्टेमबाट डिराइभ भयो ठीक छ अब यो अब के बनाउँछ भन्दाखेरि यो सेल्स मेच्युर्ड भयो भने के बनाउँछ सेकेन्डरी पर्मानेन्ट टिस्यु प्राइमरी और सेकेन्डरी पर्मानेन्ट टिस्यु दुईटै बनाउन सक्छ है के बनाउँछ प्राइमरी और सेकेन्डरी पर्मानेन्ट टिस्यु बनाउँछ है ठीक छ बुझिरहेछौ यो के डिफरेन्शिएट हुन्छ हेलो आर यु अल देयर यस सर खोइ बोल्दैन त तिमीहरु बोल्नु पर्छ है भएन यस्तो बोल डिफरेन्शिएट इन्टु प्राइमरी मा हुन सक्छ और सेकेन्डरी मा हुन सक्छ है पर्मानेन्ट टिस्युमा पनि ठीक छ ल त्यस्तै अब यो पाउँछ कहाँ भन्दाखेरि यो पाउँछ यो कहाँ पायो रे हेर त इम्ब्रियोमा पाइरा छ हैन सिडलिङ्सहरुमा पाइरा छ इम्ब्रियोमा हैन अब यो कहाँ पाउँछ भन्दाखेरि एपिकल मेरिस्टेममा पायो हैन एपिकल मेरिस्टेम फेसिकुलर मेरिस्टेम इंटरकेलरी मेरिस्टेम यिनीहरु सबै सेल्स मेच्युर्ड भएर पर्मानेन्ट टिस्यु दिने हो हैन डिभाइड भएर हैन हो त यो सबै कहाँ पाउने भयो रे एपिकल मेरिस्टेममा पायो ठीक छ त्यस्तै फेसिकुलर क्याम्बियमलाई के भने थे रे भेस्कुलर क्याम्बियम हैन अब त्यस्तै इंटरकेलरी मेरिस्टेममा पायो ठीक छ बुझ्यो ल त्यस्तै थर्ड नम्बरमा आउँछ अन द बेसिस अफ ओरिजिनमा के आयो रे सेकेन्डरी हैन हेर त यहाँ सेकेन्डरी पर्मानेन्ट टिस्यु दिइराछ भने सेकेन्डरी मेरिस्टेम आउँछ हैन ल सेकेन्डरी मेरिस्टेम अब सेकेन्डरी मेरिस्टेमको कुरा गर्दाखेरि यो कहाँबाट डिराइभ भयो ल कहाँबाट डिराइभ भयो सेकेन्डरी मेरिस्टेम प्राइमरी मेरिस्टेम हो द लेटर स्टेज कहाँबाट डिराइभ भयो प्राइमरी बाट these are formed after some growth in the primary permanent tissue बाट यो भन्छ formed at the later stage in the life of plant from permanent tissue ठीक छ by the process of differentiation डिडिफरेन्सिएसन होला सेकेन्डरी मेरिस्टेम बनिरहेछ मेरिस्टेमको मतलब डिभाइडिङ सेल्स हुनै पर्यो हैन अब सेकेन्डरी बनिरहेछ भने के भइदिन्छ हेर त सपोज दिस इज प्लान्ट पार्ट ठीक छ प्लान्ट पार्टमा सपोज तिमीहरुले बन्चरोले यहाँ घाउ गर्दियो प्लान्ट पार्टमा ठीक छ
यो प्लान्ट पार्ट त अब बढिसकेको छ हैन। बढिसकेपछि के हुन्छ हैन, यहाँ त अब पर्मानेन्ट टिस्यु भइसक्यो यसको वरिपरि हैन, यहाँ उन्डको वरिपरि। अब उन्डको वरिपरिको सेल्स के भइदिन्छ भन्दाखेरि यसले चाहिँ डिडिफरेन्सिएट भइदिन्छ। डिडिफरेन्सिएटको मतलब दिस सेल्स अर दिस टिस्यु गेन द पावर अफ डिभिजन। ठीक छ, गेन द पावर। पहिला पर्मानेन्ट टिस्यु भइसक्यो, अब यो डिभाइड हुँदैन, तर घाउ लागेको कारणले के भइदिन्छ, डिडिफरेन्सिएट भएर गेन्स द पावर अफ डिभिजन। अनि त्यो अब पर्मानेन्ट टिस्यु भइसकेपछि यहाँ चाहिँ अब सेकेन्डरी टिस्यु बन्छ, सेकेन्डरी मेरिस्टेम बन्छ, अनि यो घाउलाई चाहिँ निको गर्छ। बुझ्यो? अब बुझ्यो? बुझ्यो कि बुझेन? सेकेन्डरी ग्रोथमा पनि के हुन्छ, सेकेन्डरी ग्रोथमा पनि हैन क्याम्बियम हुन्छ, कर क्याम्बियमहरु हुन्छ हैन, तिनीहरु पनि पर्मानेन्ट टिस्यु हो। तर के भइदिन्छ, जब सेकेन्डरी ग्रोथ हुने टाइम आउँछ नि, अनि यो लेयरको सबै सेल्स के भइदिन्छ, डिडिफरेन्सिएट भइदिन्छ। मतलब डिडिफरेन्सिएटको मतलब दे गेन पावर टु डिभाइड। त्यो डिभाइड हुने पावर गेन गर्छ। बुझ्यो? अब बुझियो? डिडिफरेन्सिएसनको मतलब हो त फर्मड कहाँ भयो रे? यो सेकेन्डरी मेरिस्टेम कसरी फर्म भयो भन्दाखेरि फर्मड एट अ लेटर स्टेज है। लेटर स्टेज भनेको पछि है, जब मेच्युर्ड भइसकेपछि। इन द लाइफ अफ प्लान्ट, इन द लाइफ अफ प्लान्टको लाइफमा। कहाँबाट रे? कसरी? फ्रम पर्मानेन्ट टिस्यु। पर्मानेन्ट टिस्युबाट के भयो रे? डिफरेन्सिएट भयो। पर्मानेन्ट टिस्युसँग डिभिजन स्किल हुँदैन, तर घाउ लाग्यो हैन, सेकेन्डरी ग्रोथ गराउनु पर्यो भने भाइ अब के भइदिन्छ, प्रोसेस अफ डिडिफरेन्सिएसन। पहिला यो सेल्सहरु सबै के भइदिन्छ, पहिला पावर गेन गर्छ। के पावर गेन गर्छ? डिभाइडिङ पावर गेन गर्नु पर्यो हैन, डिडिफरेन्सिएसन। अनि जुन डिभाइडिङ पावर यसले गेन गर्छ नि, त्यसले चाहिँ डिडिफरेन्सिएसन भनिन्छ हैन। पहिला डिफरेन्सिएसन भइसक्यो, मतलब इम्ब्रियोदेखि पर्मानेन्ट टिस्युमा चेन्ज भइसक्यो टिस्यु। त्यसपछि फेरि के घाउ लागेर या सेकेन्डरी ग्रोथ गराउनु पर्यो भने यो चाहिँ टिस्यु फेरि डिभिजनको पावर गेन गर्छ। द्याट इज नोन एज डिफरेन्सिएसन है। डिफरेन्सिएसन बुझ्यो? यस सर। सिम्पली भन्नु पर्दा डिडिफरेन्सिएसन भनेको पर्मानेन्टबाट मेरिस्टेममा चेन्ज हुनु हो। सिम्पली त्यही हो के। डिफरेन्सिएसन भन्दा मेरिस्टेमबाट पर्मानेन्ट हैन, पर्मानेन्टमा जानु हो। ठीक छ, मेच्युर्ड हुनु हो। ठीक छ। ओके। जस्तै बच्चा छ हैन, दिस इज चाइल्डको सेल्स ग्रोइङ हुन्छ। अब यो एडल्टमा चेन्ज भयो, एडल्टमा चेन्ज भइसकेपछि न हाइट बढ्छ न केही बढ्छ। अब यो चाहिँ के हो? डिफरेन्सिएसन हो। ठीक छ। अब एडल्टले चाहिँ के गर्यो, चाइल्डको क्यारेक्टर सो गर्यो नि, डिभाइडिङ सेल्समा आयो भने नि, द्याट इज डिडिफरेन्सिएसन। बुझ्यो? यस सर। यति कुरा मात्र बुझ्नु। डिफरेन्सिएसन ल। अब यो कहाँ पाउँछ भन्दाखेरि, कहाँ पाउँछ? कर क्याम्बियममा पायो। कर क्याम्बियममा सेल्सहरु डिभाइडिङ हुन्छ कि नै? इन्टरफेसिकुलर क्याम्बियम है, इन्टरफेसिकुलर क्याम्बियममा पाउँछ। ठीक छ, बुझ्यो? इन्टरफेसिकुलर क्याम्बियम कहाँ हुन्छ? एस्टिममा हुन्छ एन्ड रुट्समा पनि हुन्छ है। रुट्सले पनि त सेकेन्डरी ग्रोथ गर्छ हैन। ल दिस इज बेस्ड अन द व्हाट? यो चाहिँ ओरिजिनको बेसिसमा हो। ठीक छ, ओरिजिनको बेसिसमा छ। ठीक छ, बुझ्यो कसरी ओरिजिनेट भएको छ भनेर? बुझ्यो नि? हजुर दाइ बुझ्यो। अब हेभरल्यान्डले के गर्यो भन्दाखेरि हैन, हेभरल्यान्ड एपिकल मेरिस्टेमलाई चाहिँ पनि
तीनटा जोनमा डिभाइड गर्यो एपिकल मेरिस्टेमलाई चाहिँ पनि के गर्यो यसले तीनटा जोनमा डिभाइड गर्यो एपिकल मेरिस्टेम भनेको के रे एपिकल मेरिस्टेम भनेको सबभन्दा माथिको चुचोको हैन एपिसिसमा भएको चाहिँ जोनहरु यसमा पनि अब केले उल्लेख गर्यो भन्दाखेरि यसले चाहिँ तीनटा जोनमा डिभाइड गर्यो ठीक छ यहाँ लेख पॉइन्ट हेबरल्यान्ड के गर्यो ले डिवाइडेड एपिकल मेरिस्टेम मात्र है एपिकल मेरिस्टेम इन्टु तीनटा जोन है 3 जोन्समा डिभाइड गर्यो अब तीनटा जोन्स के हुन्छ भन्दाखेरि दिज आर प्रोटोडर्म है प्रोटोडर्म त्यसपछि आउँछ प्रोक्याम्बियम र अर्को आउँछ के ग्राउन्ड मेरिस्टेम ठीक छ प्रो मेरिस्टेमले के गर्छ भन्दाखेरि दिस फर्म्स इपिडर्मल टिस्यु सिस्टम बनाउँछ इपिडर्मिसको जति पनि टिस्यु बन्छ त्यो प्रोटोडर्मबाट बन्छ है के बनाउँछ रे प्रोड्युस इपिडर्मल टिस्यु सिस्टमको मतलब बाहिरको कभरिङको सिस्टम हैन बाहिरको कभरिङको सिस्टम छ भने के भन्छ यसले यो टिस्यु सिस्टमहरु पढाउँछु है इपिडर्मल टिस्यु सिस्टम सबमा पढाउँछु है इपिडर्मल टिस्यु सिस्टम यसमा के हुन्छ रे क्युटिकल हुन्छ है क्युटिकल हुन्छ र हेयर हुन्छ हैन प्लान्टको बडीमा पनि हेयर हुन्छ है प्लान्ट हेयर बडी हेयर ठीक छ अब क्युटिकल पनि हुन्छ है यो सेल्सहरु के भइदिन्छ जस्तै दिस सेल्स हैन यो सेल्स भयो फेरि अर्को सेल्स हो अनि यो चाहिँ क्युटिकल चाहिँ यस्तो हुन्छ रुट बाहेक है रुटमा क्युटिकल हुँदैन ठीक छ रुटमा क्युटिकलको भयो भने चाहिँ एब्जर्प्सन हुँदैन ठीक छ ल यो क्युटिकल भयो अब यसमा पनि के भइदिन्छ यहाँबाट अब हेयर्सहरु ग्रोथ भइदिन्छ फेरि अर्को आउँछ हैन सो दिज आर क्युटिकल्स दिज आर हेयर हैन यो टिस्यु सिस्टम हो हैन एपिडर्मल टिस्यु सिस्टमको म हिस्टोलोजी पनि पढाउँछु ठीक छ यसले के दिन्छ भ्यास्कुलर दिन्छ भ्यास्कुलर टिस्यु सिस्टमको मतलब जाइलम फ्लोएम हैन जाइलम फ्लोएम त्यस्तै ग्राउन्ड टिस्यु सिस्टम ग्राउन्ड मेरिस्टेमले के दियो ग्राउन्ड टिस्यु सिस्टम अनि प्रोक्याम्बियमले के दियो भेस्कुलर टिस्यु सिस्टम हैन जाइलम फ्लोएमको बीचमा पनि क्यामियम पनि हुन सक्छ नहुन पनि सक्छ बुझ्यो जस्तै हेर न यहाँ माइक्रोस्कोपिक स्ट्रक्चर हेर्छौ भने स्टिमको यहाँ चाहिँ के भनिन्छ क्यामियम दिन्छ यो यस्तो अनि यो बाहिरको चाहिँ के भयो इपिडर्मल टिस्यु सिस्टम यो चाहिँ के भयो भेस्कुलर टिस्यु सिस्टम अनि बाँकी रहेको जुन यो टिस्युहरु छ नि यो चाहिँ दिज आर ग्राउन्ड टिस्यु सिस्टम है बाँकी रहेको चाहिँ के हुन्छ रे ग्राउन्ड टिस्यु सिस्टम है ल बुझ्यो कसले भन्यो थियो रे हेबरल्यान्डले भन्यो थियो बुझ्यो यस सर ल के बुझ्यो भन त भाइ ल त्यस्तै यो भयो मेरिस्टेमको कुरा भयो अब के पढ्ने पर्मानेन्ट टिस्यु के पढ्ने अब मेरिस्टेम पढिसक्यो पर्मानेन्ट टिस्यु छ हैन त्यसपछि सेक्रेटरी टिस्यु छ हैन स्पेशलाइज्ड अर सेक्रेटरी टिस्यु दुमा के पढ्ने रे पर्मानेन्ट टिस्यु ल पर्मानेन्ट टिस्युमा यसको चाहिँ के होला मेन क्यारेक्टर मेरिस्टेम त डिभाइडिङ भयो यो चाहिँ के हुन्छ यो चाहिँ के भइदिन्छ एउटा त मेच्युर्ड भइसकेपछि लस्ट पावर अफ डिभिजन है लस्ट पावर अफ
डिभिजन। यो अब डिभाइड हुँदैन, डिफ्रेन्सिएट भइसक्यो हैन, मेच्युर तर्फ आइसक्यो। अब यो चाहिँ के हुन्छ भन्दाखेरि अब पावरमा अब डिभाइड हुँदैन भने यसले चाहिँ पावर यसले हराइसक्यो। के हराइसक्यो? पावर हराइसक्यो। केको लागि? डिभिजन हुनको लागि। अब डिभिजन हुनको लागि जब पावर हराइसक्यो भने के गर्छ यसले? के गर्छ? के गर्छ? स्ट्रक्चरली त्यो एनाटोमी पढिरहेछ। एनाटोमीमा के हुन्छ? स्ट्रक्चरली एन्ड फङ्सनली स्पेशलाइज हुनु पर्यो। सर्टेन युनिटको फङ्सन हुनु पर्यो कि नै? कुनै पनि सेल र टिस्युको फङ्सन हुनु पर्यो कि नै? हेलो, सुनिरहेको छौ? ओके, स्ट्रक्चरली र फङ्सनली स्पेशलाइज भयो, मतलब सर्टेन फङ्सन गर्ने क्षमता यसले पायो। ठिक छ? ठिक छ? अब हेर न, यो चाहिँ मेच्युर डिभिजन पावर हराइसक्यो। डिभिजन पावर हराइसक्यो, यसको मतलब यसले चाहिँ ओरिजिनेट कहाँबाट हुन्छ भन्दाखेरि कहाँबाट हुन्छ? यो फर्म ड्यु टु कहाँबाट आउने भयो अरे? फर्म ड्यु टु डिफ्रेन्सिएसन हैन, डिफ्रेन्सिएसन हुनु पर्यो, मेच्युरेसन तर्फ जानु पर्यो हैन। डिफ्रेन्सिएसन अफ मेरिस्टेमेटिक टिस्युबाट आउने हो हैन। मेरिस्टेमेटिक टिस्यु डिफ्रेन्सिएट भइसकेपछि के दिन्छ? पर्मानेन्ट टिस्यु दिन्छ हैन। त यो कहाँबाट आउने भयो अरे? अब हेर न, डिफ्रेन्सिएट भइसकेपछि यो के पनि हुन सक्छ। डिफ्रेन्सिएट भइसकेपछि त्यो लिभिङ पनि हुन सक्छ, डेड पनि हुन सक्छ। लिभिङ पनि हुन सक्छ, डेड पनि हुन सक्छ। दिस मे बी लिभिङ है। लिभिङको के भने रे मैले? लिभिङको के भने थे? मोस्टली थिन वाल है, थिन वाल्ड हुनु पर्यो, मतलब लिभिङ हुनु पर्यो। एन्ड डेड हुनु पर्यो, दैट इज थिक वाल है, थिक वाल हुनु पर्यो। ठीक छ? बुझिरहेछौ? ल, यति क्यारेक्टर चाहिँ पर्मानेन्ट टिस्युसँग हुनु। अब पर्मानेन्ट टिस्यु भयो भने अब के आउँछ रे? फर्स्टमा मैले के भनेको थिएँ? सिम्पल पर्मानेन्ट टिस्यु। ठीक छ? सिम्पल पर्मानेन्ट टिस्युको कुरा गर्दाखेरि सिम्पल पर्मानेन्ट टिस्युमा के हुन्छ रे? ओन्ली वान टाइप अफ सेल हुन्छ हैन? यसले स्ट्रक्चरली र फङ्सनली स्पेशलाइज हुन्छ, मतलब एउटा स्पेशलाइज फङ्सन दिने काम दिन्छ है। ल, अब के भन्ने रे हामीहरु? सिम्पल बोल्दैन यार तिमीहरु। सिम्पल पर्मानेन्ट टिस्यु। ओके, सिम्पल पर्मानेन्ट टिस्यु। यो टिस्यु केबाट बनेको हुन्छ? कम्पोज्ड अफ वान टाइप सेल है, वान टाइप सेल, एउटा टाइपको मात्र सेल यसले कम्पोज गर्छ। ठीक छ? ल, त्यस्तै अब सिम्पल पर्मानेन्ट टिस्यु पनि पढ्दाखेरि के पढ्ने रे हामीहरु? पेरेन्काइमा पहिलो के पढ्ने? पेरेन्काइमा है। सिम्पल पर्मानेन्ट टिस्युमा के आउँछ? हो, पेरेन्काइमा, क्लोरेन्काइमा, स्क्लेरेन्काइमा। त फर्स्ट पढ्ने हामीहरु पेरेन्काइमा। पेरेन्काइमा। ठीक छ? ल, पेरेन्काइमाको कुरा गर्दाखेरि के हुन्छ यो? के हुन सक्छ भन त? लिभिङ थिन वाल्ड हुन्छ। ठीक छ? थिन वाल्ड, थिक वाल्ड और थिन वाल्ड? थिन डेड भए थिन वाल्ड। यो सेल लिभिङ हुन्छ यसमा। थिन वाल्ड को मतलब लिभिङ है, लिभिङ। मोस्टली थिन वाल्ड हुन्छ भने लिभिङ हुन्छ है, तर एक्सेप्सन छ, एक्सेप्सनमा भन्छु। ठीक छ? यसमा के भनिन्छ अब? आइसोडायमेट्रिक। थिन वाल्ड और के होला फंक्सन भन त?
Isodiametric. हो आइसोडायमेट्रिक को मतलब के भने मैले Almost of equal सेम size. साइज को होला आइसो भनेको अलमोस्ट अफ इक्वल साइज ल आइसोडायमेट्रिक हुनु पर्यो त्यसपछि के हुनु पर्यो इन्ट्रासेलुलर स्पेस हुनु पर्यो हैन इन्ट्रासेलुलर स्पेस एबन्डेन्ट हुन्छ ठीक छ इन्ट्रासेलुलर स्पेस सेल्सको बीचमा चाहिँ एबन्डेन्ट इन्ट्रासेलुलर स्पेस हुन्छ है एबन्डेन्ट इंट्रा सेलुलर स्पेस एबन्डेन्ट इन्ट्रासेलुलर स्पेस ठीक छ अब त्यस्तै यसलाई चाहिँ के टिस्यु भनिन्छ रे फन्डामेन्टल टिस्यु भनिन्छ है फन्डामेन्टल टिस्यु भनिन्छ फन्डामेन्टल टिस्यु किन भनिन्छ थाहा छ किनभने इट इज नोन एज अ फन्डामेन्टल टिस्यु किनभने अरु टाइप्सको टिस्यु पनि हुन्छ नि यसैबाट चाहिँ ओरिजिनेट भएको हुन्छ के पास्ट हिस्ट्रीमा हेर्यो भने हैन सो दिस इज फन्डामेन्टल टिस्यु ठीक छ अरु टिस्यु पनि यसैबाट चाहिँ के हुन्छ इभल्भ भएको हुन्छ ठीक छ त्यही भएर यो के भयो रे एबन्डेन्ट हुनु पर्यो सबभन्दा बढी हुनु पर्यो हैन एबन्डेन्ट पर्मानेन्ट टिस्यु हैन सबभन्दा बढी पाउने पर्मानेन्ट टिस्यु के हो रे पेरेन्काइमा एबन्डेन्ट पर्मानेन्ट हेर न अरु फन्डामेन्टल टिस्यु किन भन्यो अरु टिस्यु पनि यसैबाट ओरिजिनेट भछ भने यो एबन्डेन्ट हुनु पर्यो न एबन्डेन्ट पर्मानेन्ट हुनु पर्यो एबन्डेन्ट पर्मानेन्ट एबन्डेन्ट पर्मानेन्ट भयो ठीक छ ल यो के भइदिन्छ रे फर्स्ट इभल्भ हुन्छ भन भाइ सिजोजिनियस इन ओरिजिन भनेको फर्स्ट इभल्भ है के सिजोजिनियस यस यहाँ चाहिँ जेडो जी सिजोजिनियस लेखिरहेछ दिज आर सिजोज के भन्छ सो पेरेन्काइमा हेलो हेलो मिनिङ के हो आवाजै आएन भाइ तिम्रो मेसेज गर है मेसेज छोडिराख है एकचोटि ल भाइबरमा मेसेज गरिदेऊ न म भनिदिइहाल्छु अहिले पढाउँ है ल यिनीहरूमा हेर त पेरेन्काइमामा अब सेल वाल हुन्छ ठीक छ प्लान्ट एनाटोमी पढिरहेछ भने प्लान्टमा चाहिँ त सेल वाल कम्पल्सरी हो हैन सेल्समा अब यो सेल्स वाल यिनीहरूको केले बनेको हुन्छ भन्दाखेरि केले बनेको हुन्छ सेल वाल मेनली केले बनेको हुन्छ सेल वाल केले बनेको हुन्छ रे सेलुलोज एन्ड Calcium pectate. त्यसको मिडल लेमिलामा के हुन्छ मिडल लेमिलामा के हुन्छ क्याल्सियम पेक्टेट और मैग्नीशियम पेक्टेट है क्याल्सियम एन्ड मैग्नीशियम पेक्टेट त्यही भएर दिस इज सेल वाल इज हार्डनेस सेल वाल किन हुन्छ भन्दाखेरि क्याल्सियम पेक्टेट तिमीहरुको बोन हार्ड छैन अनि बोनमा के छ क्याल्सियम कम्प्लेक्स कम्पाउन्ड छ हैन त्यही भएर ठीक छ यो के को काम गर्छ भन्दाखेरि दिस स्टोरेज अफ फुड है फुड स्टोर गर्छ स्टोरेज अफ फुड को स्टोर गर्ने काम गर्छ ठीक छ हो यसको पनि अब हेर मोडिफिकेसन्सहरु छ है पेरेन्काइमाको ठीक छ जस्तै तिमीहरुलाई हेर्यो भने नि प्रोसेन्काइमा आउँछ प्रोसेन्काइमा भनेको
प्रोसेन्काइमा भनेको मतलब दुईटा इन्डबाट हैन कुनै पनि हैन प्लान्टबाट दुईटा इन्डबाट इन्डमा के भइदिन्छ रे यिनीहरू लङ्गर र टेम्पर्ड भइदिन्छ। जस्तै सेल्स यस्तो भयो लङ भयो र टेम्पर्ड भइदिन्छ। टेम्पर्डको मतलब यस्तो भइदिन्छ। त्यो प्रोसेन्काइमा भनिन्छ है। बुझ्यो प्रोसेन्काइमा? प्रोसेन्काइमा किन भइदिन्छ भन्दाखेरि दिस प्रोभाइड्स द रिजिडिटी एन्ड स्ट्रेन्थको लागि। रिजिडिटी र स्ट्रेन्थ प्रोभाइड गर्नको लागि। ठिक छ? टेम्पर्ड भइदिन्छ अनि के भइदिन्छ लङ भइदिन्छ। लामो र टेम्पर्ड भइदिन्छ है। ठिक छ? त्यो मोडिफिकेसन हो है। स्ट्रेन्थ दिनको लागि पेरेन्टकाइमा मोडिफाइड भयो। स्ट्रेन्थ दिनलाई र रिजिडिटी दिनलाई। ठिक छ? मोडिफिकेसनको कुरा गर्दाखेरि मोडिफिकेसनको कुरा गर्दाखेरि यसमा के आयो? के आयो? हेर त प्रोसेन्काइमा। ओके प्रोसेन्काइमा त्यस्तै आउँछ के आउँछ? एरेन्काइमा। एरेन्काइमा भनेको थियो नि हाइड्रोफाइट्समा। हाइड्रोफाइट्समा एरेन्काइमा के गर्छ रे भन त? फ्लोटिङमा हेल्प गर्छ। बायोन्सीमा है। बायोन्सी मद्दत गर्छ है। त्यस्तै स्टेलेट पेरेन्काइमा आयो हैन? स्टेलेट पेरेन्काइमा भनेको स्टेलेट पेरेन्काइमा आयो? त्यस्तै क्लोरेन्काइमा आउँछ है। क्लोरेन्काइमा भनेको नामै काफी छ। क्लोरोफिल कन्टेन गर्ने पेरेन्काइमा। क्लोरेन्काइमा है। ठिक छ? स्टिलेट पेरेन्काइमा स्टार सेप्ड। त्यस्तै अर्को आउँछ के? आइडियोब्लास्टिक पेरेन्काइमा। आइडियोब्लास्टिक पेरेन्काइमा भनेको के भनिरहेछ? नानु आवाजै क्लियर आएन। भन न भन। सेल इन्क्लुजन हुन्छ हैन यो आइडियोब्लास्टिक पेरेन्काइमामा? हो सेल इन्क्लुजन्सहरु हुन्छ हैन, इन्जाइम्सहरु हुन्छ, रेसिन्सहरु हुन्छ हैन, यिनीहरु सबै कन्टेन गरेको पेरेन्काइमा हो। ठीक छ ल सर स्टिलेट पेरेन्काइमा भनेको स्टिलेट पेरेन्काइमा भनेको स्टार सेप म सबै भन्छु भाइ भनिरहेको छु पख न। ल मोडिफिकेसन चाहिँ प्रोसेन्काइमामा के भयो रे? के भयो यसले? के गर्दिनको लागि मोडिफिकेसन हुन्छ? पहिलो हो टेम्परिङ्स भयो, लङ एन्ड टेम्परिङ्स है, लङ एन्ड टेम्पर्ड एट द बोथ इन्ड है। कुनै पनि सेल चाहिँ बोथ इन्डमा टेम्पर र लङ भयो हैन, बोथ इन्ड्समा है, त्यो चाहिँ प्रोसेन्काइमाको मोडिफिकेसन भयो। यो चाहिँ किन मोडिफाइड भएको रे? किन मोडिफाइड भएको? दिस ह्याड बीन मोडिफाइड टु प्रोभाइड ओके रिजिडिटी प्रोभाइड गर्न हैन, रिजिडिटी प्रोभाइड गर्न एन्ड स्ट्रेन्थ प्रोभाइड गर्न। ठीक छ। त्यस्तै एरेन्काइमा छ। एरेन्काइमाको मतलब के हुन्छ? एनाटोमिकली तिमी हेर्यो भने नि जस्तै यो चाहिँ हो हैन, हो यस्तो यस्तो सेल्सहरु भयो, सेल्सको बीचमा के भइदिन्छ? हावा बसिदिन्छ के एरेन्काइमा, एयरकाइमा है। त्यो हावा चाहिँ के गर्दिन्छ? बायोन्सीको मद्दत गर्छ। ठीक छ, बायोन्सी दिन हेल्प गर्छ। बुझिरहेछौ? हाइड्रोफाइट्समा पाउने हो। कहाँ पाउने हो रे? हाइड्रोफाइट्समा हैन, पेरेन्काइमा फिल्ड विथ, यो चाहिँ के हो रे? पेरेन्काइमा त हो तर के भयो रे? विथ एयर चेम्बर है, एयर चेम्बरमा छ, एयर चेम्बर। ठीक छ, एयर चेम्बर छ यसमा। यो कहाँ पाउने हो? हाइड्रोफाइट्समा, हाइड्रोफाइट्समा पाउने भयो। र यो चाहिँ के गर्छ रे? हाइड्रोफाइट्समा के गर्छ? बायोन्सीको काम गर्छ। BUOYANCY बायोन्सी अर फ्लोटिङ है, फ्लोटिङको काम पनि गराउँछ है, त्यही भएर त फ्लोट गर्छ नि। ठीक छ। स्टेलेट पेरेन्काइमा भनेको स्टार सेप्ड पेरेन्काइमा, स्टार सेप्ड पेरेन्काइमा, स्टार सेप्ड एरेन्काइमा पनि भन्न सक्छौ है। दिज आर स्टार सेप्ड एरेन्काइमा है। एरेन्काइमा, एरेन्काइमा कहाँ हुन्छ अब? यो एरेन्काइमा चाहिँ ल्यान्डमा पाउँछ है, ल्यान्ड प्लान्टमा, मेजोफाइटिक प्लान्टमा है, ल्यान्ड प्लान्टमा
यो ल्यान्ड प्लान्टमा के गर्छ यसले भन्दाखेरि ल्यान्ड प्लान्ट कस्तो कस्तोमा जस्तै बनाना भयो हैन बनाना भयो यिनीहरुमा चाहिँ स्टेलेट पेरेन्काइमा पाउँछ ठीक छ स्टार शेप्ड पेरेन्काइमा यिनीहरुको शेपको आधारमा है शेप स्टार जस्तो हुन्छ के त्यही भएर चाहिँ स्टेरेट पेरेन्काइमा भन्यो स्टार कस्तो हुन्छ यस्तो हुन्छ हैन स्टार कस्तो हुन्छ रे यस्तो हुन्छ हैन यस्तो यस्तो हुन्छ हैन हो यही टाइपको हुन्छ है ठीक छ बुझिरहेको छौ ल त्यस्तै क्लोरेन्काइमा आयो क्लोरेन्काइमाको मतलब के हुन्छ रे हेर त क्लोरेन क्लोरेन भनेको क्लोरोफिल द एरेन्काइमा दैट contains what that erenchyma that contains what chlorophyll हैन पेरेन्काइमा that contains chlorophyll है chlorophyll चाहिँ हुनु पर्यो यसमा ठीक छ अब यसमा पनि दुईटा टाइप्सको छ ठीक छ अब क्लोरेन्काइमा के भन्छ पेरेन्काइमा containing chlorophyll हैन क्लोरोफिल कन्टेन गरेको यो चाहिँ के को काम गर्छ रे अब क्लोरोफिल छ भने सिम्पली फोटोसिन्थेसिस हैन फोटोसिन्थेसिसमा काम गर्छ ठीक छ फोटोसिन्थेसिसमा काम गर्यो ठीक छ अब लिफमा गयो भने यसले के को मोडिफिकेसन दिन्छ रे जस्तै लिफ यो क्लोरेन्काइमा अब कहाँ पाउने भयो लिफमा पाउने भयो लिफमा के भदिन्छ यसले दुईटा मोडिफिकेसन दिन्छ कुन कुन मोडिफिकेसन दिन्छ एउटा पेलिसेड र एउटा स्पन्जी पेलिसेड जस्तै अस्ति भनेको थिएन पेलिसेड भनेको लङ सेल्स हो हैन लङ सेल्स यस्तो बस्छ र स्पन्जी सेल्स के भइदिन्छ इरेगुलर अनि यस्तो बस्दिन्छ हैन हो दिज आर यो लङ जुन सेल्स छ त्यो पेलिसेड भन्छ अनि स्पन्जी जुन सेल्स हुन्छ इरेगुलर शेपको हुन्छ र स्पन्जी हुन्छ ठीक छ ठीक छ मोनोकोटमा के हुन्छ भन्दाखेरि मोनोकोटमा यो पेलिसेड र स्पन्जी क्लोरेन्काइमा डिफरेन्शिएट भएको हुँदैन ठीक छ यो कहाँ डिफरेन्शिएट हुन्छ सबभन्दा बढी कहाँ डिफरेन्शिएट हुन्छ डाइकोटमा र हेलोफाइट्समा है हेलोफाइट्समा ठीक छ बुझिरहेछौ म लेखिदिन्छु है पख most developed in कहाँ हुन्छ डाइकोटमा हुन्छ ठीक छ एन्ड डाइकोट एन्ड हेलियोफाइट्स है हिलियोफाइट्स भनेको अब हेर न हिलियोफाइट्स किन भन्यो किनभने फोटोसिन्थेसिस गरिरहेको छ क्लोरेन्काइमा फोटोसिन्थेसिस गर्नलाई के चाहियो लाइट चाहियो त्यही भएर हिलियोफाइट्समा चाहिँ बडी डेभलप हुन है हिलियोफाइट्स भनेको लाइट लभिङ सनलाइट लभिङ प्लान्ट हो लाइट मात्र फोटोसिन्थेसिस हो त्यसै भएर लाइट जहाँ प्लान्ट हुन्छ नि जुन प्लान्टमा लाइट ग्रोइङ हुन्छ त्योमा चाहिँ वेल डेभलप्ड भएको हुन्छ तर लेस अब कहाँ हुनु पर्यो लेस एन्ड एब्सेन्ट है एब्सेन्ट कहाँ भइदिन्छ एउटा सिक्योफाइट्स भयो हैन हो सिक्योफाइट्स एन्ड मोनोकोट बुझ्यो कसरी भयो भन्दाखेरि ठीक छ ओके ल अब अर्को के भन्या थिए रे मैले एउटा आइडियोब्लास्टिक सिक्योफाइट्स भनेको प्लान्ट ग्रोइङ अन सेड रिजन इन द एब्सेन्स अफ लाइट सिक्योफाइट्स ल आइडियोब्लास्टिक पेरेन्काइमा भनेको दिज आर पेरेन्काइमल सेल्स व्हिच कन्टेन्स व्हाट सेल इन्क्लुजन्स लाइक इन्जाइम्स रेसिन हैन इन्जाइम्सहरु रेसिन्सहरु हर्मोन्सहरु हैन अरु के पिगमेन्ट्सहरु कन्टेन गर्यो भने दिज आर आइडियोब्लास्टिक पेरेन्काइमा ठीक छ
स्टोरेज पेरेन्काइमा पनि भनिन्छ है। Parenchymal cells storing what? Enzymes, hormones, pigments हैन, पिगमेन्ट्सहरु हैन, पिगमेन्ट्स त्यसपछि के अरु रेसिनहरु हैन, रेसिन्सहरु त्यस्तै ग्यास्ट्रिक सब्स्टान्स भनेको टक्सिक सब्स्टान्स अलि है, जस्तै निकोटिनमा सुर्तीमा हैन, सुर्तीमा खैनीमा चाहिँ त्यो स्टोर भएको हुन्छ हैन, टक्सिक सब्स्टान्सहरु, केमिकल सर्टेन केमिकल्सहरु। ठीक छ, बुझ्यो बुझ्यो, बोल्न रे। हजुर बुझ्यो। अँ? बुझ्यो। हो त यो चाहिँ हेर त पर्मानेन्ट टिस्यु भनिरहेको छु नि। अब पर्मानेन्ट टिस्यु के भइदिन्छ, यिनीहरू डिफरेन्सिएट भइदिन्छ के को लागि, डिभिजनको लागि। अब कहाँ डिफरेन्सिएट हुन्छ, जस्तै कर्केमियम, रुट केमियमहरुमा हैन, हैन जस्तै घाउ लाग्यो भने हैन, सेकेन्डरी मेरिस्टेम, सेकेन्डरी पर्मानेन्ट टिस्यु चाहिँ डिफरेन्सिएट भएर के भइदिन्छ, पर्मानेन्ट टिस्यु डिफरेन्सिएट भएर सेकेन्डरी मेरिस्टेममा गइदिन्छ हैन, त्यही भने हैन। ल यति हो चाहिँ पेरेन्काइमाको काम है। पेरेन्काइमाको यति तिमीहरूले बुझ्नुपर्छ। ठीक छ, ल अब अर्कोमा पढौँ। अर्कोमा के थियो, क्लोरेन्काइमा। के थियो रे, कोलेन्काइमा। कोलेन्काइमा है। कोलेन CHYMA, कोलेन्काइमा। ठीक छ, ल अब कोलेन्काइमाको क्यारेक्टर के होला भन त। थिक वाल्ड। हेर त अब थिक वाल्ड भए पनि यो के हुन्छ, लिभिङ हुन्छ कि डेड हुन्छ? डेड। थिक वाल्ड भयो भने डेड। डेड हुनु पर्यो, लिभिङ हुन्छ तर सरी हो, लिभिङ हुन्छ है। डेड थिक वाल्ड भएर पनि यो के हुन्छ रे, लिभिङ हुन्छ है। एक्सेप्सन छ भन्ने कुरा भनेको थिएँ नि, हो यहीबाट आयो अब एक्सेप्सन। ठीक छ, सेल्स के हुन्छ रे, हो थिक वाल्ड बट के लिभिङ है, लिभिङ हुन्छ है, लिभिङ हुन्छ है, थिक वाल्ड बट लिभिङ। ठीक छ, सेफ भेरियस साइजको पनि हुन सक्छ है। यसलाई अरु पनि के भनिन्छ, यसलाई अल्सो कल्ड। अब थिक छ, अब जसको सेल वाल नै थिक छ भने त्यो स्टेन्टको काम दिन सक्छ कि नै, सो अल्सो कल्ड एज लिभिङ मेकानिकल टिस्यु। डेड मेकानिकल टिस्यु कसलाई भन्यो, स्क्लेरेन्काइमा। दिस इज लिभिङ मेकानिकल टिस्यु है, लिभिङ मेकानिकल टिस्यु। थिक वाल छ त्यही भएर हैन, सपोर्ट त दिन्छ नि थिक भएर, त्यही भएर भन्यो। ठीक छ, ठीक छ, ओके। र सेल्सको के हुन्छ, भेरियस सेप एन्ड साइजको हुन्छ है। भेरियसली सेल्स आर अफ भेरियस साइज। के हुन्छ रे, भेरियस साइज है, भेरियस सेपको है, भेरियस सेप। ठीक छ, इभेन्चुअली सेल वाल इज इभेन्टली थिकेन्ड भयो हैन, सेल वाल हैन, थिक वाल्ड है, थिक वाल्ड भयो। अब थिकनिङ कहाँ हुन्छ भन्दाखेरि, थिकनिङ कहाँ हुन्छ भन्दाखेरि, अब यो सेल्सले यिनीहरूको सेल्समा सेल्स क्यान पोजेज क्लोरोप्लास्ट है। क्लोरोप्लास्ट चाहिँ यसले पोज गर्न सक्छ है, पोज गर्न सक्छ अहिले। ठीक छ, अब यिनीहरू कहाँ पाउँछ भन्दाखेरि, कहाँ पाउँछ रे, कहाँ पाउँछ, दिज आर फाउन्ड इन, ओके, फाउन्ड इन हाइपोडर्मली। कहाँको हाइपोडर्मिस नानु, फाउन्ड इन हाइपोडर्मिस, these are found in hypodermis
हाइपोडर्मिस अफ डाइकोट स्टिम है, डाइकोट स्टिम, डाइकोट स्टिम एज वेल एज कहाँ पाउँछ, उडी क्लाइम्बर्स है, उडी क्लाइम्बर्समा पनि पाउँछ डाइकोट स्टिम, त्यो उडी क्लाइम्बर्स पनि हो एउटा। ल अब यो कहाँ कहाँ पाउँदैन भन्दाखेरि क्लोरेन केमा कहाँ कहाँ पाउँदैन भन्दाखेरि कुरा गर्छौ भने डाइकोट रुट, मोनोकोट रुट, डाइकोट रुट्स, डाइकोट रुट्समा पाउँदैन एन्ड मोनोकोट्समा पाउँदैन। मोनोकोट्समा किन पाउँदैन, स्क्याटर्ड भेस्कुलर सिस्टम भएर पाउँदैन है, स्क्याटर्ड भेस्कुलर सिस्टम भएर पाउँदैन। ठिक छ। अब हेर न थिक वाल त मैले भने, अब थिक वाल त केही डिपोजिसन हुनु पर्यो नि हैन। थिकनिङ अफ सेल वाल अकर्स कहाँ, थिकनिङ कहाँ हुन्छ अब भन्दाखेरि त कर्नर्स एन्ड एंगल्स, एंगल्समा हुन्छ, कर्नर्स एन्ड एंगल्स अफ सेल वाल, सेल वालको कर्नर्स र एंगल्सहरुमा। जस्तै सपोज अब हेर न भेरियस शेपको हुन्छ भने, सपोज कोही यस्तो शेपको होला हैन, सपोज कोही यस्तो हेक्सागोनल शेपको होला हैन, सपोज कोही ओभल शेपको होला हैन, ओभल शेपको होला, सपोज कोही राउन्ड शेपको होला, ओभल शेपको होला, यस्तो छ भने हैन। अब यो हेर न यो यस्तो भइदियो भने के हुन्छ, यहाँ त अब सेल वाल हुन्छ। अब यो सेल वाल जब भयो भने यो कर्नर्स भयो यसको हैन। अब यही कर्नर्समा चाहिँ के भइदिन्छ रे, थिकनिङ भइदिन्छ। कर्नर्स र एंगल्स जति जति कर्नर्स र एंगल हुन्छ नि त्यहाँ के भइदिन्छ, थिकनिङ भइदिन्छ है, त्यहाँ के भइदिन्छ, थिकनिङ भइदिन्छ। ठिक छ। सो थिकनिङलाई के भनेको छ भने, थिकनिङ अब थिक वाल त हुनु पर्यो। अब थिकनिङ त कहाँ हुन्छ, थिक वाल हुनलाई त्यो थिकनिङ कहाँ हुन्छ, कहाँ हुन्छ भन न, थिकनिङ कहाँ हुन्छ रे, थिकनिङ कहाँ कहाँ हुने भयो, कर्नर्स, कर्नर्स और एंगल है, एंगल्स है, के कहाँको एंगल्स र कर्नर्स, सेल वालको, सेल वालमा थिकनिङ हुन्छ है। अब के को किन हुन्छ थिकनिङ भन्दाखेरि त्यसमा चाहिँ पेक्टिन हुन्छ हैन, पेक्टिनको डिपोजिसन भइहाल्छ, पेक्टिन, पेक्टिन मेनली हुन्छ है, मेनली। बट हो सेलुलोजले पनि, सेलुलोज हेमिसेलुलोजले पनि थिकनिङ गराउँछ है, बट मेनली चाहिँ केले गर्छ, पेक्टिनले गर्छ। बुझ्यो? ओके। ल हेर न क्लोरेन काइमामा के हुन्छ भन्दाखेरि, क्लोरेन काइमामा एबन्डेन्ट इन्ट्रासेलुलर स्पेस हुन्छ कि हुँदैन, इन्ट्रासेलुलर स्पेस हुन्छ कि हुँदैन? हेर अब थिकनिङको बेसिसको कुरा गर्छौ भने, थिकनिङको बेसिसको कुरा गर्दछौ भने यिनीहरू चाहिँ तीनटा टाइप्समा डिभाइड भएको छ है थिकनिङको कुरा गर्दाखेरि। अब जस्तै कुन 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 क्लोरेन काइमा रे, एंगुलर क्लोरेन काइमा, एंगुलरमा एंगल्समा चाहिँ थिकनिङ भयो भने, एंगल्समा चाहिँ थिकनिङ भयो भने चाहिँ एंगुलर क्लोरेन काइमा, क्लोरेन काइमा भन्यो। ठीक छ। अब यसमा के हुन्छ भन्दाखेरि, यसमा के हुन्छ, यो विदाउट इन्ट्रासेलुलर स्पेस। जस्तै यो सेल सपोज यहाँ छ, ठीक छ, अर्को सेल यहाँ बस्दिन्छ हैन, यसमा इन्ट्रासेलुलर स्पेस छैन, यो चाहिँ कहाँ भइरहेछ, एंगलमा भइरहेछ थिकनिङ, यहाँको एंगलमा हुन्छ, यहाँको एंगलमा हुन्छ, यहाँको एंगलमा हुन्छ हैन, यो एंगल्सहरुमा भइरहेछ नि हो। त यसमा चाहिँ इन्ट्रासेलुलर स्पेस हुँदैन, त विदाउट इन्ट्रासेलुलर स्पेस है, यसमा विदाउट इन्टरसेलुलर स्पेस है, स्पेस यिनीहरुमा चाहिँ इन्टरसेलुलर स्पेस हुँदैन भनेको। ठीक छ। मोस्ट कमन टाइप है यो, मोस्ट कमन टाइप हुन्छ है, मोस्ट कमन टाइप आउँछ, मोस्ट कमन टाइप। यसको मतलब मोस्ट क्लोरेन काइमा कमन जुन हुन्छ त्यसमा चाहिँ इन्टरसेलुलर स्पेस हुँदैन हैन, मोस्ट कमन टाइप एन्ड मोस्ट एबन्डेन्ट है। मतलब मेजोरिटी अफ टाइममा चाहिँ इन्टरसेलुलर स्पेस हुँदैन, मोस्ट कमन टाइप र मोस्ट एबन्डेन्ट पनि छ है, एबन्डेन्ट छ, एबन्डेन्ट। ठीक छ। अब यो कहाँ कहाँ पाउँछ भन्दाखेरि हाइपोडर्मिस अफ स्टिमहरुमा पाउँछ हैन, हाइपोडर्मिस अफ कहाँ, हेर त माथि लेखे त हाइपोडर्मिस अफ कहाँ पायो रे, स्टिम, अनि डाइकोट स्टिमको चाहिँ हाइपोडर्मिसमा पाउने भयो। त्यस्तै अर्को टाइप्सको के आउँछ भन्दाखेरि, अर्को टाइप्स एउटा त एंगुलर भयो, एंगलमा डिपोजिसन हुने भयो। त्यस्तै लेकुनर, लेकुनरको मतलब
लेक्नर र ट्युबुलर भनिन्छ है ट्युबुलर लेक्नर र ट्युबुलर है ट्युबुलर ठीक छ लेक्नर र ट्युबुलरको कुरा गर्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा इन्टरसेलुलर स्पेस हुन्छ कि हुँदैन भन त हुन्छ कि हुँदैन हुन्छ है यसमा के हुन्छ लेक्नर हुन्छ है हेर न यहाँ लेक्नर र ट्युबुलरको मतलब के बुझ्छौ दे हैव के हो रे इंटरसेलुलर स्पेस हुन्छ है यसमा इंटरसेलुलर स्पेस हुन्छ है ठीक छ अब जस्तै एक्जाम्पलको कुरा गर्छौ भने यो चाहिँ कहाँ पाउँछ भन्दाखेरि एक्जाम्पलको कुरा गर्छौ भने दिज आर फाउन्ड इन द स्टीम अफ सनफ्लावर है एक्जाम्पल स्टीम अफ सनफ्लावर एन्ड सनफ्लावरको स्टीममा मालभाको स्टीममा र सेल्भिया है सेल्भियाको स्टीममा पनि पाउँछ ठीक छ र अर्को टाइप्सको एउटा आउँछ भने त्यो पनि कुन टाइप्सको हुन्छ भने लेमिनर है लेमिनर भने मा चाहिँ हुनुपर्ने डिपो हैन लेमिनर टाइप आउँछ लेमिनर टाइपमा पनि के हुन्छ इन्टरसेलुलर स्पेस हुनुपर्ने कि नहुनुपर्ने हुँदैन है विदाउट इन्टरसेलुलर स्पेस यो पनि के हुन्छ विदाउट इन्टरसेलुलर स्पेस है यसमा पनि इन्टरसेलुलर स्पेस हुँदैन ठीक छ ल अब त्यस्तै हेर न थिकनिङ त भइरहेछ अब थिकनिङले के गरिदिन्छ भन्दै रे लिभिङ मेकानिकल सपोर्ट दिन्छ लिभिङ मेकानिकल सपोर्टको मतलब के भयो रे स्ट्रेन्थ र फ्लेक्सिबिलिटी दिन्छ स्ट्रेन्थ एन्ड फ्लेक्सिबिलिटी है फ्लेक्सिबिलिटी दिनुभयो किन दिनुभयो किनभने थिकनिङ छ हैन टु ग्रोइङ अर्गन्स ठीक छ बुझ्यो ल फंक्सनको कुरा गर्दाखेरि के भयो रे फंक्सनको कुरा गर्दाखेरि स्ट्रेन्थ र फ्लेक्सिबिलिटी यो फंक्सनको कुरा है ओके टु ग्रोइङ अर्गन्सलाई दियो अब हेर न क्लोरोप्लास्ट पनि त कन्टेन गरिरहेछ नि यहाँ हेर त पोजेज क्लोरोप्लास्ट अब क्लोरोप्लास्ट पोजेज गरिरहेछ भने के हुन्छ रे फोटोसिन्थेसिसमा काम गर्छ हैन कन्टेन्स है इफ कन्टेन्स हैन क्यान पोजेज भनेको छु है सबै क्लोरिन काइमामा फेरि हुँदैन है क्यान पोजेज कुनै क्लोरिन काइमामा मात्र हुन्छ भनेको छु है सेल्स क्यान पोजेज क्लोरोप्लास्ट है सेल्स क्यान पोजेज क्लोरोप्लास्ट मतलब इफ कन्टेन्स के क्लोरोप्लास्ट कन्टेन गर्यो भने त्यो चाहिँ के गर्छ रे के गर्छ फोटोसिन्थेसिस गराउँछ ठीक छ फोटोसिन्थेसिस अकर्स ठीक छ फोटोसिन्थेसिसको काम गराउँछ ठीक छ बुझिरहेछौ ओके के बुझ्यौ भन त के बुझ्यौ ल जस्तै यसलाई स्ट्रेनिङको कुरा गर्दाखेरि नोटमा लेख है स्ट्रेनिङको कुरा गर्दाखेरि यो चाहिँ केले स्ट्रेन हुन्छ हेमाटोजाइलिन है हेमाटोजाइलिनले चाहिँ दिस इज के रे केलाई स्ट्रेन गर्छ हेमाटोजाइलिनले चाहिँ सेलुलोजलाई स्ट्रेन गर्छ सेलुलोज इलिमेन्टलाई चाहिँ स्ट्रेन गर्छ र यो स्ट्रेन गरिसकेपछि कस्तो कलर दिन्छ पर्पल है पर्पल कलर दिन्छ र यो स्ट्रेन हेमाटोजाइलिनले केलाई स्ट्रेन गर्छ सेलुलोजलाई सेलुलोज भनेको मतलब लिभिङ सेलमा हुन्छ है कहाँ हुन्छ भन्दाखेरि लिभिङ सेल है लिभिङ सेललाई चाहिँ स्ट्रेन गर्ने सेलुलोज हो सेलुलोज मतलब अब लिभिङ सेल के छ पेरेन्काइमा छ क्लोरेन्काइमा छ हैन
के छ Parent kaima, colon kaima, हो पेरेन्काइमा colon kaima. एन्ड कोलेन्काइमा छ हैन त कोलेन्काइमा र पेरेन्काइमा केले स्टेन हुन्छ भन्दाखेरि केले स्टेन हुन्छ Hematoxylin. हेमाटोजाइलिन छ। अब त्यस्तै हेमाटोजाइलिन र सेफ्रानिन छ है। सेफ्रानिनले के गर्छ भन्दाखेरि यसले केले स्टेट गर्छ लिग्निफाइड इलिमेन्टलाई चाहिँ यसले सेलुलोज इलिमेन्टलाई चाहिँ गर्यो लिग्निफाइड इलिमेन्टलाई चाहिँ स्टेन गर्यो भने यसले कुन कलर दिन्छ भन्दाखेरि डिप रेड दिन्छ। ठीक छ डिप रेड दिन्छ। लिग्निफाइड भयो यसको मतलब के भयो रे डेड Dead. सेल। ओके डेड सेल्स। अब डेड सेल्स कहाँ हुन्छ स्क्लेरेन्काइमा भयो। बुझ्यो ल बुझ्यो नोट्समा यो लेख है। ठीक छ यो एफ हो है सेफ्रानिन एनआइएन छ है एसएएफआरए एनआइएन। ठीक छ बुझ्यो ल त्यस्तै अब पेरेन्काइमा पढ्यो क्लोरेन्काइमा पढ्यो अब के पढ्ने हामी डेड सेल स्क्लेरेन्काइमा पढ्ने के पढ्ने अब स्क्लेरेन्काइमा। ठीक छ ल स्क्लेरेन्काइमाको कुरा गर्दाखेरि स्क्लेरेन्काइमा के हो रे के लिभिङ अर डेड Dead. हो स्क्लेरेन्काइमा के भयो रे डेड भयो। किन डेड भयो Thick cell wall. Thick wall देगा. हो सेल्स आर डेड किन भयो एउटा थिक वाल्ड किन भयो डिपोजिसन अफ लिग्निन सब्स्टान्स है। लिग्निनको डिपोजिसन भयो लिग्निन इलिमेन्ट है लिग्निन इलिमेन्टको डिपोजिसन भयो हैन। ठीक छ बुझ्यो मतलब सेल्स आर के भयो लिग्निफाइड है लिग्निफाइड भयो। ठीक छ ल अब लिग्निफाइड भइसकेपछि यसको मतलब के हो रे त्यो सपोर्ट दिन्छ हैन सपोर्ट दिन्छ अनि यसलाई के भनिन्छ रे के भनिन्छ Mechanical dead tissue. हो लिग्निफाइड भयो है। लिग्निफाइड हुने बित्तिकै लिग्निन के भनिन्छ रे लिग्निफाइड हुने बित्तिकै यो चाहिँ के गर्छ भने लिग्निन जुन सेलमा हुन्छ नि त्यो सेललाई के भनिन्छ हार्डेस्ट प्लान्ट टिस्यु है हार्डेस्ट प्लान्ट टिस्यु अर सेल्स। ठीक छ ओके अनि डेड सेल छ डेड सेल भयो भने यसमा के हुन्छ नो प्रोटोप्लाज्म बेसिस अफ लाइफ चाहिँदैन त यसमा चाहिँ प्रोटोप्लाज्म हुँदैन है प्रोटोप्लाज्म हुँदैन। डेड सेलमा प्रोटोप्लाज्म हुन्छ हुँदैन कुनै पनि सेल्स जुन मर्छ नि त्यसमा प्रोटोप्लाज्म कि सुकेर जान्छ वा त्यसको फङ्सन लस भएर जान्छ यसको मतलब डेड भएर जान्छ है। अब लिग्निफाइड छ भने दिस इज मतलब हार्डेस्ट है हार्डेस्ट प्लान्ट टिस्यु छ हार्डेस्ट प्लान्ट टिस्यु छ किन लिग्निफाइड भएको कारण। अब हार्डेस्ट छ भने यसको मतलब के भयो रे के भयो मेकानिकल सपोर्ट दिन्छ हैन यसले पनि डेड मेकानिकल सपोर्ट है। लिभिङ कले दिए थियो कोलेन्काइमाले दिए थियो हैन अनि त्यसमा पनि थिक वाल्ड छ अनि यहाँ डेड मेकानिकल सपोर्ट दिन्छ है डेड मेकानिकल सपोर्ट दिने भयो। बुझ्यो ओके त्यस्तै अब यो कहाँ हुन्छ भन्दाखेरि कहाँ हुन्छ Hypodermis of monocote. ओके हाइपोडर्मिस अफ मोनोकोट पेरिसाइकल जाइलम फ्लोएममा पनि हुन्छ है। ठीक छ स्क्लेरेन्काइमा के गर्छ भन्दाखेरि मेकानिकल सपोर्ट त दियो तर मेकानिकल सपोर्ट अब कसरी दिन्छ भन्दाखेरि कसरी दिन्छ बियर्स के गर्छ रे बियर्स के गरिदिन्छ एउटा टेन्जेन्शियल फोर्स हैन टेन्जेन्शियल फोर्स कम्प्रेसन पुल यो सबै सियरिङ फोर्सहरूलाई चाहिँ बियर गरिदिन्छ। बियर के रे कम्प्रेसनको मतलब दबाव है कम्प्रेसन पुल मतलब तान्नु है बेन्डिङको मतलब सर्टेन एंगलमा बेन्ड गर्नु र सियरिङको मतलब एंगल चेन्ज गर्नु हैन
सियरिङ फोर्स को मतलब बुझ्छौ जस्तै कुनै बडीको शेप यस्तो छ भने हैन त्यो सियरिङ एंगल बनायो मतलब यति एंगलले चाहिँ चेन्ज हो यो 90 डिग्री थियो यो चाहिँ एंगल सर्टेन एंगलमा भने दिस इज सियरिङ फोर्स है बेन्ड दिने जस्तै है हो यिनीहरुबाट के भयो रे प्रोटेक्सन गर्ने काम दिन्छ है बियर्स के गर्यो रे कम्प्रेसन पुल बेन्डिङ एन्ड सियरिङ फोर्स टेन्जेन्शियल फोर्स पनि हुन्छ है टेन्जेन्शियल फोर्स पनि हुन्छ है टेन्जेन्शियल फोर्स पनि हुन्छ ठीक छ ल त्यस्तै अब यो कहाँ भयो रे यसमा के भइदिन्छ एउटा अझ है सिम्पल एज वेल एज बोर्डर्ड पिट्स मतलब ब्रोडर्ड पिट्सहरु जुन छ नि त्यसको ब्रोड छ है ब्रोडर्ड पिट्स सिम्पल एन्ड ब्रोडर्ड पिट्स आर प्रेजेन्ट अन सेल वाल है सिम्पल एन्ड बोर्डर्ड पिट्स मतलब थाहा छ तिमीलाई के हो जस्तै हेर म हिस्टोलोजिकली सम्झाइदिन्छु है बुझाउँछु जस्तै यो सेल वाल छ नि यो सेलमा के हुन्छ प्राइमरी हैन प्राइमरी सेकेन्डरी मिडल लेमिलाहरु हुन्छ हैन यो यस्तो हुन्छ हैन हुन्छ ठीक छ दिस इज मिडल लेमिला है अब प्राइमरी सेकेन्डरी र टर्सरी चाहिँ लेमिला हुँदैन के अनि यो लेमिला हुँदैन भने नि अनि यो चाहिँ के भयो रे यहाँ हेर न पिट्स बनाइराछ के यो पिट्स चाहिँ यही पिट्सबाट हैन ओपन एरियाबाट डिफ्युजन र अस्मोसिस हुन्छ के प्लान्ट सेलमा सेल वालमा बुझ्यो यसैले चाहिँ पिट्स भनिन्छ वा पिट्स अरु पनि के भन्छ भन्दाखेरि जस्तै यहाँ छ हैन दिस इज मेम्ब्रेन छ मेम्ब्रेनबाट गयो यताबाट एउटा पोर हुन्छ के यो पोरबाट पनि मटेरियलहरु एक्सचेन्ज हुन्छ त्यसैले भनिन्छ कि पिट्स हो त्यसमा बोर्डर पिट्स छ मतलब ठूलो छ के पिट्स चाहिँ अलि ठूलो भइदिन्छ बुझ्यो सिम्पल र बोर्डर सिम्पल भनेको मतलब यो प्राइमरी सेकेन्डरी टर्सरी लेमिलाहरु प्रोसेसहरु हुँदैन के सिम्पल एउटा पिट्स भइदिन्छ बुझ्यो अब आर बुझ्यो आर प्रेजेन्ट अन सेल वालमा प्रेजेन्ट छ ठीक छ सेल वालमा प्रेजेन्ट छ है ठीक छ बुझ्यो ल त्यस्तै अर्को प्वाइन्ट एउटा इम्पोर्टेन्ट प्वाइन्ट छ जस्तै कटन छ नि कटन एन्ड फ्लेक्स के गर्छ भन्दाखेरि सेलुलोज कन्टेन गर्छ सेलुलोज कति पर्सेन्ट सेलुलोज 90% सेलुलोज हुन्छ है यसमा ठीक छ बट जुट जुन हुन्छ नि जुट मतलब त्यो चट्टीको बोरा हेरिया छौ तिमीहरु त्यो चट्टीको बोरा जुटले बनेको हुन्छ के हो त्यो जुटले बनेको हुन्छ त्यो रिचलाई केमा रिच हुन्छ लिग्निनमा है लिग्निनमा रिच हुन्छ है बट कटन जुन हुन्छ नि त्यो सेलुलोज रिच हुन्छ है 90% सेलुलोज रिच हुन्छ इम्पोर्टेन्ट प्वाइन्ट हो है नोट गर्नु तिमीहरु ठीक छ जुट भनेको बुझ्यो नि जुट के हो खासै त्यो चट्टीको बोरा जुन हुन्छ नि अनि चट्टीको जुन रेसा हुन्छ त्यसलाई चाहिँ जुट भनिन्छ के अनि कटन भनेको त तिमीहरु बुझि नै राछौ हैन ल त्यो चाहिँ सेलुलोज हुन्छ त्यो चाहिँ लिग्निन हुन्छ ठीक छ ल टाइप्स को कुरा गर्दाखेरि स्क्लेरन टाइम कति भयो ल 9:10 भइसक्यो हजुरको क्लासको टाइम भइसक्यो भन्नु पर्दैन तिमीहरुले म जस्ट भन्नेवाला थिएँ हजुरले टाइप चाहिँ स्टार्ट गर्नुभयो नि मलाई लाग्यो यो सकाएर क्लास जोइन गर्नुहुन्छ भनेर ल थ्यांक यू है नेक्स्ट क्लासमा कन्टिन्यू गर्ने